अबको विकल्पै मै हुँ नेपालको। इमरान खानको बाटो आयो भने मै हुँ, सहमतिको बाटो आयो भने पनि मै हुँ। गुरिल्ला त मै पनि भनिदिन्छु, गुरिल्लै त हुन् यिनीहरू, के हुन् यिनीहरू, गुरिल्लै हुनु सिद्धि हो। तर कुहिएको फर्सी त होइन। कति बजारका लालबुच्चो करोडले मलाई भने नै यो राजदूत नपाएर फलानु नपाएर भने नै नि तिमीहरू जसलाई पनि बनाउन सक्छौ भने वाइ नट मी भनेको के मैले। अब बाबुराम भने के हो बाबुराम भने, के आधारमा बाबुराम प्रधानमन्त्री हुने? अब ल मलाई भन्दै के आधारमा हुने? भरपर्दो र सबै समाजले स्वीकार गर्न सक्ने व्यक्ति त अब अहिले म मात्रै भयो नि त। अबको प्रोभ्याबल क्यान्डिडेट भनेको त मैले देख्दा म मात्रै हो प्रधानमन्त्रीको। त्यो चाहिँ कुन बाटोबाट हुनसक्छ? सहमतिबाट। पशुपतिमा गएर पाप पखालिन्छ, त्यही कुरा हो भीम रावलको। भीम रावल यस्तो नबोलुन्। भीम रावल एउटा सम्भावना भएको नेता, पढे लेखेको नेता पनि हुन्। दिस इज नट डेमोक्रेसी, दिस इज मोबोक्रेसी। विनोदै चौधरी एकपल्ट एमालेको सांसद भए, एकपल्ट काङ्ग्रेसको सांसद भए। आउने साल उनी मधेसवादीको हुन्छन्। मैले प्रचण्डसँग एपोइन्टमेन्ट मागेको 14 वर्ष भयो, अहिलेसम्म पाएको छैन। सुरेन्द्र केसीबाट के हुन्छ? सुरेन्द्र केसी त उल्टो केही माग्छ भन्ने नै पिरोलो छ उहाँहरूलाई। किन जम्मै त्यहाँ माग्नै जान्छन्। खड्गो ओलीकामा तिमीलाई केही दिन्छु भनेर को जान्छ र? अब मलाई त के दिन्छन् र यिनीहरूले? किनभने यिनीहरू पैसा नबुझाइकन, व्यभिचार नगरिकन, नातेदारी नभइकन केही पनि दिँदैनन् भन्ने कुरा त इस्टाब्लिस छ। अब वामदेवले एकताको कुरा गर्नु बेकार छ। जो त्यो पार्टीको आमा हो त्यसलाई त गद्दार भनेर चाहिँ दलबाट निकालिदियो भने अब केही दिन पर्ख्यौँ, रले प्रचण्डको लागि त्यहाँ बार्गेनिङ गर्दाखेरिको प्रतिक्रिया हाउस विघटन हो बा नेपाली जनताको 2/3 मतलाई भाँडेर उनीहरू उल्टो मलाई प्रश्न उठाइराखेका छन्, नपाएको प्रतिक्रिया दिँदै हिँड्छ भन्छन्। लोकतन्त्र भनेको चाहिँ सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। सेनाको जनरललाई चलाएपछि एउटा फिस्टु प्रधानमन्त्री टिक्न सक्छ? इदी अमिनले एउटा जवान होइन युगान्डाको कसरी बचाइदियो त? कर्णेल भनेको नामै कर्णेल कद्दाफी होइन लिबियाको, कसरी ठोकिदियो त? आँखाको अगाडि रुकमाङ्गतलाई हटाएको प्रकरणमा प्रचण्ड पछि हट्नु पर्यो कि परेन? तर वामदेव लत्रिँदै जहाँ आइपुगे त्यो एकदमै खेदजनक छ। प्रचण्डले नै म त एक समयको कमान्डर हुँ, म भित्तामा पुर्याइदिन सक्छु भने होइन, पुर्याए त भित्तामा। आफूले भने जस्तो भयो भने कम्ब्याट ड्रेस फुकालिहाल्ने, भएन भने कम्ब्याट ड्रेस लाई पनि हाल्ने, धम्क्याउने, बन्दुक पनि देखाइहाल्ने। आज जे राजनीति यहाँ प्रकट भइराखेको छ यो त नतिजा मात्रै हो नि, कारण त प्रचण्ड हुन् नि। यिनका यस्ता फिस्टाको त के कुरा गर्ने भनिरहेछ, यिनीहरू नै भन्दैछन् नि त। यिनै मणि थापा भनेको सब थाहा पाउने नै मान्छे हुन् नि त। उनीहरू त खाडलले खनिसक्यो त्यो चाहिँ गाड्नको लागि। र अहिले पछिल्लो फेरि आइरहेछ भारतको हस्तक्षेपले मात्रै बाबुरामको ज्यान चाहिँ बच्यो। अब बाबुराम र प्रचण्ड नै फेरि एकता गर्ने चाहिँ अखडा बनिरहेछ उपराष्ट्रपति नन्दकिशोर पुनको भने। बाबुराम माओवादीबाट मधेसवादी हुन सक्छन् भने यो बिचमा बाबुरामका रूप हेऱ्यो भने 4-5 रूप त उनको यही बिचमा भइरहेछ। यस्ता बाबुरामले के गर्छन् के गर्दैनन् भनेर आकलन गरियो भने मूर्ख भइँदैन। दिन उहाँहरू दुईजनाले सँगै हुँदा एउटा कार्यक्रममा म थिएँ। तपाईँको त एकदम राम्रो चाहिँ हाम्रो कार्यकर्ताका बिचमा चाहिँ एउटा प्रभाव छ। तपाईँकै किताब हेरेर हामीले जनयुद्ध लड्यौँ र तपाईँसँग धेरै चाँडो हामी चाहिँ सरसल्लाह छलफलको लागि भेटघाट गर्छौँ भनेको होइन। अब नेपालमा के उचित के अनुचित भनेर हामी छलफल गर्न सक्ने अवस्थामा छैनौँ। थाहा छैन वाइसिएल कहाँ छ, अर्को कहाँ छ, भोलि के हुन्छ, सडकमा हिँड्नुपर्छ कि पर्दैन। बिपी कोइरालाकै नातिनी मनिषा कोइरालाले के भनिन् भनेदेखि बिपी कोइरालाको माला जप्ने, नाम जप्ने, किसुनजीको नाम जप्ने मान्छे पनि बोक्सो त्यस्तो हुन्छ, मान्छे पनि छुत अछुत त्यस्तो हुन्छ। यसरी कुट्नु उपयुक्त होइन। तर सबै नागरिक समाजको हातमा देखिएका ढुङ्गाहरू कतिको उपयुक्त हो त? यो पनि त विषय आयो नि त। केपी ओलीसँग पार्टी एकता गर्नु गलत थियो, त्यसले कुनै परिणाम दिँदैन भन्ने आवाजलाई कहिले पनि सुनेन नि यिनीहरूले। त्यसपछि बढ्ता नगराए केपी ओली उद्दण्ड छन्, मूर्ख छन्, प्रतिशोधी छन्। यिनले मुलुकलाई मध्यावधिमा हालिदिन्छन्। त्यो राम्रो हुँदैन भनेको 2 वर्ष अगाडि मैले। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब केही दिन अगाडि मात्रै पूर्वी नेपालको भ्रमणमा जानुभएको थियो। कस्तो रह्यो डाक्टर साहबको पूर्वी नेपालको यात्रा? यहाँबाट सुरु गरेँ। त्यो यात्रा त्यो भनेसम्मको थियो, राम्रो थियो। अब उत्साहजनक उपस्थिति, युवावर्ग, फेरि मेरो त क्षेत्र त्यही जन्मस्थान त्यही अञ्चल भएको हुनाले आफूसँग जोडिएका मान्छे, नातेदारी इत्यादि पनि सबै दृष्टिकोणले त्यो चाहिँ भनेसम्मको नै थियो। डाक्टर साहबको त्यहाँका भनाइहरू पनि
सार्वजनिक भए सञ्चार माध्यमहरूमा आए, आम दर्शकले आम जनताले निकै रुचाएको रूपमा लियो। के दिनुभएको थियो डाक्टर साहब? के कार्यक्रम थियो? के दौरानमा जानुभएको थियो? के थियो र त्यस्तो निकै मन पराएको जस्तो देखियो? त्यो चाहिँ हामी नेतृत्व गर्न सक्छौँ भन्ने विषय थियो। यस वी क्यान लिड भन्ने चाहिँ त्यसको टपिक थियो। हजुर। त्योभन्दा पहिला म सुरुङ्गामा नेपाल जेसिसको कार्यक्रममा गएको थिएँ। वी क्यान साइन भन्ने त्यति बेलाको शीर्षक थियो। हामी कसरी देशलाई चाहिँ चम्किलो बनाउन सक्छौँ भन्ने चाहिँ त्यसको थेम थियो त्यति बेला। भने चाहिँ यो चोटि चाहिँ वी क्यान लिड भन्ने थियो। अब मैले लिडरसिपको एउटा प्रकृति कस्तो हुनु जरुरी छ, कसरी आफ्नो समूहमा लिडरसिप गर्न सकिन्छ, लिडरसिप भनेकै के हो र अहिले हामीले पाइरहेको नेतृत्व हाम्रो कस्तो छ, त्यसलाई शिक्षाको रूपमा लिँदै, त्यसलाई पाठको रूपमा लिँदै एउटा सफल र सक्षम नेतृत्वको निर्माण कसरी गर्न सकिन्छ र त्यस्तो भूमिका कसरी खेल्न सकिन्छ भन्ने त्यसको मुख्य विषय चाहिँ त्यही नै थियो। तर हुँदाहुँदै पनि त्यसलाई मैले अलिकति अब जोसिलो, सुरिलो, खिरिलो, अब अलिकति चम्किलो बनाउनको लागि पब्लिक स्पिकिङका जे नियमहरू हुन्थे ती फर्मुलाहरू त्यहाँ प्रयोग गरेको मन लाग्छ। ग्लोबल्ली धेरै मान्छेले त्यो भाषणलाई मन पराएको चाहिँ देखियो। डाक्टर साहबको यो बिचमा केही समय अगाडि मात्रै पनि पूर्वी नेपालमा जानुभएको थियो डाक्टर साहबको। हुन त यो कोभिड नआएको बेला डाक्टर साहबको नेपाल विदेश सबै ठाउँ यात्रा भइरहेको थियो। यो के पाउनुभयो जहाँ चाहिँ नि तपाईँले त्यो पब्लिक स्पिकिङको बारेमा, लिडरसिपको बारेमा तपाईँले बोल्नुभयो? के छ आम पब्लिकको धारणा? के चाहन्छन् राज्यबाट अथवा राज्यप्रति उनीहरूको विचार अथवा यो व्यवस्थाप्रति अथवा राजनीतिप्रति के पाउनुभयो डाक्टर साहबले? त्यो चाहिँ त अब क्लासिकल कुरा नै, शास्त्रीय कुरा, परम्परागत कुरा नै भयो। मुख्य कुरा अहिलेको समाजमा जुन परम्परागत सोच्ने पद्धति छ, कार्यशैलीको जुन पद्धति छ, त्यसमा क्रमभङ्गता आजको प्रश्न हो र त्यो नगरिकन समाजलाई रूपान्तरण गर्न सकिँदैन भन्ने चाहिँ अहिलेको मूलभूत विषयवस्तु हो। त्यो जगबाट हेर्दाखेरि त्यो ठाउँमा जहाँ म मुख्य वक्ता भएर गएको थिएँ दमकमा, त्यहाँ सहभागी हुन आएका अधिकांश कलिलो उमेरका बच्चाहरू थिए। मलाई लाग्छ बिलो 20 थिए होला। त्यसको 80% त बिलो 20 नै थियो, 20% बिलो 25 हुनसक्छ। तर सानो उमेरका बच्चाहरू त्यहाँ धेरै थिए। अब म चाहिँ अब सानैदेखि एउटा विद्यार्थी सङ्गठनमा आबद्ध भएर एउटा राजनीतिक परिवारबाट अघि बढेको मान्छे हुँ म। त्यहाँ चाहिँ सानैदेखि तेरो मेरो हुने र एउटा हदसम्म हामीमा पनि त्यसको दुष्प्रभाव रहने। मैले अहिले मात्रै निकै मेहनत गरेर एउटा समन्वय गर्ने, सबै विचारका मानिसहरूसँग हेलमेल हुने, सबैलाई सम्मान गर्ने, सबैका कुराहरू सुन्ने, सबैबाट सिक्ने, यो मैले बल्ल अब 10-15 वर्ष जति भयो म त्यो स्कुल अफ थटमा आउँदै गरेको। अन्यथा म पनि यो मित्र हो, यो शत्रु हो, यो तेरो हो, यो मेरो हो, यही स्कुलिङबाट म हुर्केको मान्छे थिएँ। अब त्यहाँ दमकमा यो चोटि चाहिँ जुन उमेर समूहको त्यहाँ सहभागिता थियो, त्यो उमेर समूहका मानिसहरू पनि अब राजनीतिक एउटा प्रश्नतिर आकर्षित हुन खोजेको हो कि, किनभने उनीहरूमा दुईटा समस्या हुने, उनीहरूका दुईटा चुनौतीहरू मैले आकलन गर्छु। एउटा त अघि मैले भने जस्तो उनीहरू पनि जन्मजात बायस छन्, काहीँ न काहीँ जोडिएका छन्, काहीँ न काहीँ उनीहरू आबद्ध छन् उनीहरू। अर्को त राजनीतिबाट उनीहरू अलिकति विकर्षित नै छन्। राजनीति भन्ने बित्तिकै ब्राकेटमा मुलुकको विषयबाट उनीहरू विकर्षित नै छन्। उनीहरूको लक्ष्य के छ भने जसरी पनि कम्प्युटर सिक्ने, अङ्ग्रेजी सिक्ने, अनि सुकिलो मुकिलो हुने र युरोप अमेरिका भासिने। मूल प्रवृत्ति भनेको त यही नै छ। अब गत वर्ष म जापानको टोकियोमा म ओसाकाको एउटा कार्यक्रममा गएको थिएँ। त्यसपछि मलाई टोकियो घुम्ने मन थियो। टोकियो जाँदा त्यहाँको पत्रकार महासङ्घको टोकियो युनिटले एउटा सानो कार्यक्रमको आयोजना गरेको थियो।
त्यहाँ पनि नेपाली युवाहरू मलाई झम्टिन आएका थिए। अनि मैले तिमी आरआर क्याम्पसबाट आएको हो भन्नु भने, अनि किन र आफूलाई मनमा लागेको कुरा भन्ने बित्तिकै आरआरको भइन्छ भन्नु त्यसले। मैले भने आरआर क्याम्पस भनेको त एउटा प्रवृत्ति हो जहाँ चाहिँ गुरुलाई समेत चक्को टुक्राले हानिन्छ, क्याम्पसको कुर्सी जलाइन्छ, हो हल्ला गरिन्छ, पढ्ने भन्दा पनि हो हल्ला गर्ने कुरालाई बढी प्राथमिकतामा दिइन्छ, अर्काको कुरा सुनिँदैन, अर्कालाई अनास्था गरिन्छ। त्यो प्रवृत्ति आरआरको प्रवृत्ति हो र तिमीले यहाँ देखाएको हरकत त्यही हो। र यो ठाउँमा तिमीले त्यो हरकत देखायो भने तिमी अझै असफल हुनेवाला छौ। किनभने जापानलाई मैले 1 हप्तामा जापानलाई चिने, तिमी 1 वर्षमा जापानलाई चिन्दैनौ भने तिमीले गरी खान्छौ यहाँ। मैले त्यो भन्न खोजेको। तपाईसँग मैले यहाँ कुरा गरिरहँदाखेरि पनि एकजना भाइको यहाँ मलाई मेसेन्जरमा खबर आयो, गजेन्द्र बुढाथोकी भन्ने भाइ कहाँ हुनुभयो। उनले के भन्छन् भने डाक्टर साहब, उनले नामै लिन्छन्, उनले के भन्छन् भने मलेसिया, अस्ट्रेलिया र युरोपमा समेत पनि नेपालीहरू चाहिने भन्दा बढी मादक पदार्थ खाने, हो हल्ला गर्ने, फोहोर गर्ने, झगडा गर्ने यस्तो हुन थाल्यो। डाक्टर साहब यो कुरा पनि उठाइदिनु पर्यो भन्ने कुरा यहाँ आयो। त्यो कुरा यहाँ आउँदाखेरि त्यही जापानसँग जोडेर म एउटा कुरा फेरि भन्न चाहन्छु। भवन भट्ट जो चाहिँ एनआरएनकै चिफ थिए त्यो बेला, एउटा कार्यक्रममा काठमाडौँ आएका थिए। फर्केर जाने क्रममा यहीँ काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा सिल्क एयरले उनलाई चाहिँ जहाजबाट बाहिर निकालिदियो। त्यति बेला पनि मैले भनेको थिएँ एनआरएनको चिफ भनेको त विश्वभरिका नेपालीहरूको प्रधानमन्त्री हो। केपी ओली नेपालका प्रधानमन्त्री हुन्, तर एनआरएनको चिफ भनेको चाहिँ विश्वभरिका नेपालीहरूको प्रधानमन्त्री भएको हुनाले केपी ओलीको भन्दा बढी गरिमा एनआरएनको चिफको हुन्छ र उसले त्यो एउटा दायित्व र जवाफदेहितालाई चाहिँ वहन गर्नुपर्छ। त्यो गरेको नपाउनु दुःखको कुरा हो। मैले भनेको थिएँ अब संयोगले हुँदाहुँदै उनले चाहिँ जापानमै बिहा गरे रहेछ, जापानकै छोरी रहेछन् उनकी दुलही। अहिले उनका ससुरा चाहिँ जापानका प्रधानमन्त्री छन्। कत्रो गरिमा छ त, कुन हाइट हो त ती मान्छेको। तिनी आफै फेरि नेपालका पूर्व मन्त्रीका छोरा रहेछन्, सफल व्यवसायी जापानका। तर आचरण चाहिँ त्यस्तो भएपछि यसले के सन्देश दिन्छ त मान्छेलाई। त्यहाँ पनि मैले युवाहरूको बिचमा यी सबै कुराहरू उठाएको थिएँ र मैले भनेको थिएँ साँच्चै भन्ने हो भने त अहिलेको पिँढीबाट त मैले त्यत्रो अपेक्षा गर्दा पनि गर्दिनँ र जे म बोल्दैछु अहिलेको पिँढीको लागि मैले बोलेकै होइन। मैले त भोलिको पिँढीले फर्केर हेरोस् सुरेन्द्र केसी जस्ता मान्छे पनि यहाँ थिए र त्यही बेलादेखि उनीहरूले नेपाली समाजलाई झकझक्याउन खोजेका थिए। आज नेपाली समाज जहाँ आइराखेको छ त्यसको आकलन र आशंका सुरेन्द्र केसीहरूलाई पहिल्यै थियो। ठिक त्यसरी नै जसरी नेपाल कम्युनिस्ट पार्टीको स्थापना आजभन्दा 70-71 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टीको स्थापना पुष्पलालले गरेका थिए, तर तिनै पुष्पलाललाई पछिल्लो पिँढीले गद्दार करार गर्यो र ठुल्ठुला किताबहरू लेख्दै पुष्पलाललाई दुत्कार्न निषेध गर्न लागि परे र बिचारा दुरुत्साहित भएर 52 वर्षको कलिलो उमेरमा मुटुको व्यथाबाट पुष्पलाल दिवंगत भए। बीपी कोइराला जसले नेपाली काङ्ग्रेसको स्थापना गरेका थिए तिनी पनि यो नियतिभन्दा धेरै टाढा थिएनन्। अनेक प्रकारले आरोपित गर्ने, दुत्कार्ने यस्तो गरे र यस कुरालाई अहिले सटिक ढङ्गले त्यो कुरा मैले त्यहाँ पनि उच्चारण गरेको थिएँ। बीपी कोइरालाकै नातिनी मनिषा कोइरालाले के भनिन् भनेदेखि बीपी कोइरालाको माला जप्ने, नाम जप्ने, किशुनजीको नाम जप्ने, उनको उत्तराधिकारीत्व लिएर चाहिँ राजनीति गर्ने, तर उनीहरूका जुन विचार सिद्धान्त र दर्शनहरू हुन् तिनलाई चाहिँ पटक्कै परिपालन नगर्ने भने त्यो चाहिँ राजनीतिप्रतिको बेइमानी हो। त युवाहरूले यी सब कुराहरूबाट केही न केही सिक्नुपर्छ। यो कुरालाई मैले मूलभूत रूपमा त्यहाँ उठाएको थिएँ। अब संयोगले त्यो कुरा त्यहाँ पनि उच्च प्राथमिकताका साथ श्रोताहरूले ध्यान दिए, किनभने त्यो पनि समस्या छ नेपाली श्रोताहरूमा। म कहाँ छु भन्ने कुरा पनि उनीहरूलाई त्यति हेक्का हुँदैन। एउटा सभामा भइन्छ भने त सभाको अनुशासन त मान्नु पर्यो।
एउटा सवारीमा भइन्छ भने त सवारीको अनुशासन त मान्नु पर्यो, परिवारमा भइन्छ भने परिवारको अनुशासन त मान्नु पर्यो। तर हामीलाई मतलब छैन, मलाई जे लाग्छ मैले त्यही गर्न पाउनुपर्छ र गर्नुपर्छ, त्यही लोकतन्त्र हो भन्ने यहाँको बुझाइ छ। र मैले त्यहाँ भनेको थिएँ यो फेरि लोकतन्त्र होइन, दिस इज नट डेमोक्रेसी, दिस इज मोबोक्रेसी। त यी सब कुराहरू अब यो सरस्वतीको वरदान हो। कहिलेकाहीँ हामीहरूलाई पनि बोल्दाखेरि लेख्दाखेरि पनि अलि सन्तुष्टि जस्तो हुन्छ, आज जे बोलियो, आज जे लेखियो। कहिलेकाहीँ आफैलाई असन्तुष्टि हुन्छ, जस्तो म त सबैतिर पढाइरहेको हुन्छु, लोकसेवामा पढाइरहेको हुन्छु, अरूतिर पढाइरहेको हुन्छु। कहिलेकाहीँ विद्यार्थीहरूमाथि वाञ्छित न्याय गरिएन भन्ने आफैलाई रिग्रेट्स फिल हुन्छ। कहिलेकाहीँ तयारीको कमीले अथवा सूचनाहरू स्रोतहरू, जस्तो मैले पहिलोचोटि लोकसेवामा शाखा अधिकृतको कक्षा चाहिँ सामाजिक रूपान्तरण भन्ने पढाउनु पर्ने भन्यो। यहाँ नेम भन्ने एउटा इन्स्टिच्युट छ, सामाजिक रूपान्तरणमा पढाइदिनु पर्यो भन्यो। अनि मैले भने अब सामाजिक रूपान्तरण ठिकै छ, अब सामाजिक रूपान्तरण पुस्तक किनेर लिएर आउँछु, पढाउँछु भन्ने हिम्मतले। किन मैले सोसियोलोजी पनि हाफ इयर सोसियोलोजी म रेगुलर विद्यार्थी भएर पढेको थिएँ। राजनीति र इतिहास त मेरो विषय नै भइगयो, बढी भए सोसियोलोजीको होला, त्यहाँबाट रिलेट्स गरेर क्लास लिन्छु भनेर हुन्छ भन्ने। पुस्तक पसलमा जान्छु त यो रूपान्तरण बारेमा त एक शब्द पनि मैले केही पनि फेला पारिनँ। गुगल चार्दाखेरि पनि ट्रान्सफर्मेसन चाहिँ मलाई चाहिने जति सामग्री उपलब्ध भएन। त्यसपछि मैले त्यो इन्स्टिच्युटलाई फोन गरेर यो मबाट नहुने रहेछ, म यो नसक्ने रहेछु बाबु भने। होइन डाक्टर साहब, यो त हजुरले नपढाए अरूबाट नहुने देखियो, हजुरको मैले एउटा पराग भन्ने एउटा निजामती कर्मचारी सङ्गठनको ठुलो म्यागजिन थियो, त्यसमा मैले रूपान्तरण बारेमा एउटा लेख लेखेको रहेछ। त्यसलाई नै हेरेर तपाईँले बाहेक यो अरूले पढाउन नसक्ने हुनाले पढाउनै पर्ने भयो भनेपछि जे त होला भनेर त्यो क्लास लिन म गएँ। वास्तवमा रूपान्तरण के हो भन्ने कुराको बेसिक नलेज मलाई थिएन। 1 घन्टा पढाएर म फर्केर आएँ। मलाई के रिग्रेट्स फिल भयो भने मैले चाहिने जति डेलिभरी यहाँ आज गर्न सकिनँ, यो मबाट अन्याय नै भयो भन्ने मलाई अनुभूति। कहिलेकाहीँ यस्तो हुन्छ र त्यहाँ पनि मैले यो रूपान्तरण र चेन्ज, यो रूपान्तरण र परिवर्तनको एउटा तुलनात्मक प्रस्तुति दिँदै मैले त्यहाँ बच्चाहरूलाई के भनेको थिएँ भने हामी चाहिँ रूपान्तरित छैनौँ। छुवाछुतको कुरालाई मैले मुख्य रूपमा उठाएको थिएँ। जस्तो छुवाछुतको सन्दर्भमा हामी परिवर्तितसम्म चाहिँ भएका छौँ, किनभने छुवाछुत गलत हो, अपराध हो भन्नेसम्म चाहिँ हामीलाई अनुभूति छ। तर छुवाछुत त हामीले छोडेका त छैनौँ। अब रुकुमकै कुरा गर्ने, तपाईँ पश्चिम क्षेत्रकै मान्छे, रुकुममा त्यत्रो 8 जना युवाहरूले बिचारा त्यहाँ ज्यान फाल्नु पर्यो। विषय यही नै थियो। जब एउटा सामाजिक मुद्दामा, एउटा वैवाहिक प्रश्नमा 8 जना युवाले ज्यान गुमाउनु, भेरीमा हाम फाल्न बाध्य हुनु भनेको त हाम्रो समाज कहाँ छ भन्ने कुराको धोतक हो नि त यो। किनभने अहिले पनि चाहिँ बोक्सी भनेर महिलाहरूलाई लखेटेकै छौँ हामीले। उति यो महाबौद्धभन्दा अलिकति उतापट्टिको एउटा गाउँ छ, त्यहाँ कुन चाहिँ हो तपाईँले बिर्सिरहेको छु म। त्यहाँ चाहिँ 2 वर्ष अगाडि यस्तो घटना भएको थियो। अहिले पनि अब मान्छे पनि बोक्सी बोक्सो त्यस्तो हुन्छ, मान्छे पनि छुत अछुत त्यस्तो हुन्छ। यो त मिनिमम कुरा हो नि। मान्छे त जस्तो गाई बस्तु कुकुर भेडा बाख्रा भने जस्तै मान्छे एउटा प्रवर्ग हो। एउटा प्रवर्गमा पैदा भएको मान्छे जस्तो त्यसलाई चाहिँ सोसियल साइन्सको हिसाबले एन्थ्रोपोलोजिकल एप्रोचबाट भन्ने भने मङ्गोलाइट, अस्ट्रोलाइट, ड्राभिडियन र निग्रो, यो 4टा मात्रै हुन्छ मान्छे। यो 4टालाई अनेक उपविभाजनमा अनि वर्गीकरण गरेको चाहिँ हामीले हो, प्रकृतिले होइन। समाजले मात्रै त्यो श्रेणी गरेर अनि हामीले जातपातको प्रथालाई एकदमै विकृत र भद्दा बनाएका छौँ। यो त हामीले गरेको हो नि। कोही मान्छे कहाँ जन्मिने भन्ने त उसको कुरा होइन नि। अहिले जातिपाती यस्तो उस्तो भन्छन्। अब म संयोगले आर्यन फ्यामिलीमा जन्मेँ। अब म मङ्गोल फ्यामिलीमा जन्मेको भए म मङ्गोल हुन्थेँ, कुरा सिद्धियो। मेरो रहनसहन खानपिन त्यस्तै हुन्थ्यो, सिद्धियो कुरा। अब म कहाँ जन्मिने भन्ने कुरा त मेरो होइन नि त। म जहाँ जन्मेँ कुरो सिद्धियो। मेरो कुरा चाहिँ के भने
मैले चाहिँ आफ्नो सामाजिक जुन उत्तरदायित्व छ त्यसलाई ठिकसँग निर्वाह गर्छु कि गर्दिनँ, गर्नुपर्छ कि पर्दैन, त्यो चाहिँ मेरो कर्तव्यभित्रको कुरा भयो। अब म कहाँ जन्मेँ भन्ने त मेरो बुताभन्दा बाहिरको कुरा भयो नि। त यी सब कुराहरूलाई मैले दृष्टान्तमा ल्याएर त्यहाँ प्रस्तुत गर्न खोजेको थिएँ। कति सामाजिक कुरा थिए, कति परिवारभित्रका विसङ्गतिका कुराहरू थिए। आमाहरूलाई हामीले कसरी दुर्व्यवहार गरेका छौँ, बाबुहरूलाई हामीले कसरी दुर्व्यवहार गरेका छौँ, श्रीमतीप्रति हामीले कसरी न्याय गर्न सकेका छैनौँ। जस डाक्टर साहबको सामाजिक विषयवस्तुमा चाहिँ राजनीतिभन्दा अलिक पर नै थियो जस्तो। त्यो राजनीति त एकदम न्यून, किनभने उनीहरूले भनेको थिए यस वी क्यान लिड भनेपछि त यो त अब लिड भन्ने बित्तिकै के हुने भयो भन्दाखेरि एउटा सामाजिक उत्तरदायित्व, धार्मिक उत्तरदायित्व, परोपकारी उत्तरदायित्व, पारिवारिक सब, यो सब कुरालाई हाउ वी क्यान लिड हो नि त। फेरि राजनीति त एउटा मात्रै भयो। अब युवाले त राजनीति ती जति त्यहाँ 1000 भन्दा बढी युवाहरू थिए होला, ती जम्मै त राजनीतितिर मात्रै थिएनन् होला। कसैको लक्ष्य सामाजिक थियो होला, कसैको लक्ष्य शैक्षिक थियो होला, कसैको पारिवारिक थियो होला, कसैको प्रविधि थियो होला। प्रविधिमा गयो भने उसले कसरी लिड गर्न सक्छ त? जस्तो अब बिल गेट्स होइन, अहिलेको सबभन्दा ठुलो धनी, माइक्रोसफ्टबाट चाहिँ उनी सामान्य एउटा परिवारका मान्छे थिए। माइक्रोसफ्ट कम्प्युटर इन्जिनियरिङको प्रविधिलाई प्रयोग गरेर उनी संसारका सबभन्दा ठुला धनी हुन सके। लिडको एउटा सेक्टर हो त्यो। प्रविधिबाट कसरी लिड गर्ने, प्रविधि पनि मेडिकल साइन्स होला, टेक्नोलोजी कम्प्युटर होला, इन्जिनियरिङ होलान्, लिड गर्ने कुरा आयो नि त। जस्तो अहिले कसैले आर्थिक रूपमा समाजलाई, अहिले पनि संसारभरि 10 जना धनी छन् भने, किनभने 99% सम्पत्ति बराबर चाहिँ 1% अति धनीसँग छ भन्ने छ। त्यही 1%ले विश्व हल्लाइरहेको अहिले। नेपालमा पनि त्यही हो। यहाँको 46 भन्दा बढी रिसोर्सेस चाहिँ 1% को हातमा छ। यी नेपालमा पनि 1%ले सबै गरिरहेको हुन्छ। चुनाव जित्ने उही हो, हराउने उही हो, प्रधानमन्त्री उही हो, मन्त्री सबै उही हो नि त। त्यही मान्छे हो नि त। जस्तो पञ्चायतमा जुन मानिसहरू जमेका थिए अहिले पनि तिनै मान्छे जमिरहेछन्। कारण त्यो हो नि त। अहिले पनि धनी मानिकै त हालिमुहाली छ। अब विनोदै चौधरी एकपल्ट एमालेको सांसद भए, एकपल्ट काङ्ग्रेसको सांसद भए, आउने साल उनी मधेसवादीको हुन्छन्। उनै मान्छे त हुन् नि। राजाका पालामा पनि दरबारमा सबभन्दा राम्रो एप्रोच उनैको थियो। अब अहिले पनि दरबार, अहिलेको दरबार भनेको शेरबहादुरको दरबार हो, प्रचण्डको दरबार हो, बालटारको दरबार हो। त्यहाँ त आम सर्वसाधारण गरिबले त पहुँचै पाउँदैन नि। मैले प्रचण्डसँग एपोइन्टमेन्ट मागेको 14 वर्ष भयो, अहिलेसम्म पाएको छैन। बाबुरामसँग एपोइन्टमेन्ट मागेको एकै दिन उहाँहरू दुईजनाले सँगै हुँदा एउटा कार्यक्रममा म थिएँ। तपाईँको त एकदम राम्रो चाहिँ हाम्रो कार्यकर्ताका बिचमा चाहिँ एउटा प्रभाव छ। तपाईँकै किताब हेरेर हामीले जनयुद्ध लड्यौँ र तपाईँसँग धेरै चाँडो हामी चाहिँ सरसल्लाह छलफलको लागि भेटघाट गर्छौँ भनेको आज ठ्याक्कै 14 वर्ष भयो। तर आजसम्म उहाँले मलाई के कारण रहेछ डाक्टर साहबले भेट नदिनुको कारण? होइन, अब उहाँहरू त भने विनोद चौधरीको बाटो, के जाति अमात्यको अजय सुमार्गीको, उहाँहरूको प्रिय पात्र भने त तिनीहरू हुन् नि त। अब सुरेन्द्र केसीबाट के हुन्छ? सुरेन्द्र केसी त उल्टो केही माग्छ भन्ने नै पिरोलो छ उहाँहरूलाई। किन जम्मै त्यहाँ माग्नै जान्छन्। खड्गौलीकामा तिमीलाई केही दिन्छु भनेर को जान्छ र? खड्गौलीकै कुरा गर्दा बरु म मात्रै थिएँ, कमरेड तपाईँले आफ्नो स्वास्थ्यको विचार गर्नुपर्छ, अब तपाईँ राजनीतिको जद्दोजहदबाट तपाईँलाई राम्रो हुँदैन, मैले भनेको थिएँ एकपल्ट 3 वर्ष अगाडि। तर त्यस्तो मैले ज्ञानेन्द्रको हकमा पनि यही भनेको थिएँ नि। ज्ञानेन्द्रले चाहिँ राजा ज्ञानेन्द्रसँग मेरो भेटघाट थियो। तर डाक्टर साहबले राजा ज्ञानेन्द्रसँग भेटघाट पाउनुभयो, अहिलेका ज्ञानेन्द्रहरूसँग भेटघाटै पाउनु भएन है। यो पनि रोचक तथ्य भयो क्या, रोचक कुरो भयो। जबकि राजा महाराजाहरूलाई हामीले अर्कै रूपमा परिभाषित गर्यौँ, उनीहरूले तपाईँलाई भेट्न राजा ज्ञानेन्द्र चाहिँ इच्छुक भए। तर अहिलेका चाहिँ जनताका छोराबाट, जनताका छोरीबाट नेतृत्वमा पुगेकाहरू सुरेन्द्र केसी भेट्न मान्दैनन्। होइन, प्रवृत्तिमा राजादेखि नेतासम्म फेरि भिन्नता छैन। किनभने राजाले पनि त राजा हुँदा त मलाई भेटेनन् नि। त्यो पनि हो। अब अहिले त बिचरा राजा त पूर्व राजा छन्, उनीसँग समय पनि छ, त्यसकारण उनले मलाई भेटे। अब म जो गएँ नि, म चाहिँ जो मान्छे ओह्रालो लागेको छ, जो मान्छे कमजोर छ, त्यो मान्छेलाई म उच्च प्राथमिकता, मेरो भ्यालु त्यो हो।
जो पावरमा छ। किनभने पावरमा भएकाले के ठान्छ भने अब सुरेन्द्र केसी आयो मसँग पक्कै पनि केही माग्न आयो, मान्छे कोही एकजना मान्छेले पनि म तपाईँलाई केही सहयोग गर्छु तपाईँलाई दिन चाहन्छु त बिरलै भन्दो हो। अब बादमा एउटा दोडाले भने पनि कोही पनि मान्छे माग्ने त कहीँ जान्छ, अनि उसलाई के लाग्छ नि यो मसँग पक्कै केही माग्न आयो, सायद सुरेन्द्र केसीले पनि केही माग्ने। यी कति बजारका लालबुजकहरूले मलाई भने नै यो राजदूत नपाएर फलानु नपाएर भने नै नि। तर डाक्टर साहबले यिनीहरूसँग भेट्न खोज्दा माग्नको लागि भेट्न खोज्यो भनेर परिभाषित गरे तापनि आम जनताको बिचमा त डाक्टर साहब उत्तिकै लोकप्रिय हुनुहुन्छ, त किन भेट्नु पर्यो र यिनीहरूलाई भन्ने लाग्छ त तपाईँले? होइन, त्यो त मैले खालि एउटा भेटघाटको पद्धतिको मात्रै उच्चारण गरेको हुँ नि होइन। अब मैले त अब अहिले नै भनौँ न, अहिले म खुल्लमखुल्ला भनिरहेको छु नि। अब अहिले नै मलाई भेटौँ भने पनि म त्यो कुरालाई म अब इग्नोर गरिदिन्छु नि त। तपाईँ भेट्नु समयले त्यहाँ पुर्याइदियो नि त। त्यो पक्का कुरा हो र भइ पनि रहेछ त्यस्तो कुरा। कतिले भेटौँ भनिरहेछन्, म इग्नोर गरिरहेको छु। किनभने तर कतिपयले त भेटिरहनु भएको छ नि डाक्टर साहब। होइन, फेरि म कट्टरतामा विश्वास गर्दिनँ नि त। मैले यो भनेको त समाजको लागि भनेको। समाजले जे कुरा म भन्दैछु नि उसले यो पो रहेछ है, हामी भेट्न जान्छौँ, भेट्न बिचरा उनीहरूले कतिले त चाहिँ निस्वार्थ भेटघाट पनि चाहेको हुनसक्छ, निस्वार्थ भेटघाट पनि त भएको हुनसक्छ। जस्तो अहिले नै यही कुरा आयो नि त, राष्ट्रपति कहाँ केपी ओलीको समूहले तारन्तार भेट्ने इत्यादि गरेकोलाई यिनीहरूले चाहिँ दुत्कारे। केपी ओली समूहकी भइन् राष्ट्रपति भन्ने कुरा गरे। अब सुन्दैछु यो हप्ता चाहिँ त्यहाँबाट विकसित भएका सबै मानिसहरू नन्दकिशोर पुन कहाँ अखडा बनाउन थाले। नन्दकिशोर पुनले फेरि त्यस्तै खालको अखडा सुरु गरे भनेपछि त सेम कुरा भइगयो नि त यो त। त्यसकारण सबैले भनौँ राष्ट्रपतिले त्यो पदको गरिमा नराखेपछि त्यो खस्केर उपराष्ट्रपतिको तहमा आयो। अब भोलि यो प्रधानमन्त्रीको तहमा हुँदै तल सिडिओसम्म पुग्छ। त्यसकारण सबै कुरालाई चाहिँ गरिमायुक्त बनाउनु पर्यो, सबै कुरालाई चाहिँ मर्यादायुक्त बनाउनु पर्यो, सबै मान्छेले पहुँच पाउनु पर्यो। भेटघाटमा पनि त सामाजिक न्याय हुनु पर्यो। त्यो डाक्टर साहबको मेरो चाहिँ त्यो हिसाब हो। अब मलाई त के दिन्छन् र यिनीहरूले, किनभने यिनीहरू पैसा नबुझाइकन व्यभिचार नगरिकन नातेदारी नभइकन केही पनि दिँदैनन् भन्ने कुरा त इस्टाब्लिस छ। अब डाक्टर साहबको पूर्वी नेपालको यात्रा पक्कै पनि सुखद भयो र त्योबाट जनताले लाभ ल्याए। र अर्को एउटा कुरा प्रशंसनीय र एप्रिसिएट गर्नुपर्ने कुरा चाहिँ डाक्टर साहबले जहाँ गएर यसरी आफ्ना विचारहरू प्रवाह गर्नुहुन्छ, आम नेपाली त्यो पनि ग्रासरुटको नेपालीकोलाई त्यो चाहिँ सञ्जीवनी बुटी जस्तै भएको छ। अहिले पनि डाक्टर साहबले अघि त्यहाँ सामाजिक सञ्जाल चलाउँदै गर्दा विदेशबाट यो कुरा बोलिदिनु पर्यो भनेर भनिरहेको कुरा डाक्टर साहबले मलाई सुनाउनु भयो। यो त एउटा प्रतिनिधि पात्र मात्रै थियो, डाक्टर साहबले धेरै गर्नुभएको छ। यो पूर्वी नेपालको भेटलाई मैले यहीँ फुलस्टप लाएँ। र अब म समसामयिक राजनीतिक विषय, हुन त केही विषय त डाक्टर साहबले जोडिहाल्नुभयो त्योसँग गर्दा तपाईँ पूर्वी नेपालमा हुँदै गर्दा आउँदै गर्दा नेपालमा अनेकन राजनीतिक घटना घटे काठमाडौँ खाल्डोमा। त्योमध्ये एउटा महत्त्वपूर्ण खाल्डो निर्वाचन आयोगले एउटा निर्णय गर्यो, दुईटै समूह नेकपाका दुईटै समूहलाई मान्यता दिएन र पुरानैलाई मान्यता दियो। डाक्टर साहबले कसरी लिनुभएको छ यो निर्वाचन आयोगले? कतिपयले निर्वाचन आयोग डरायो सत्तासँग भन्छन्, कतिपयले निर्वाचन आयोग चाहिँ नि ठ्याक्कै जे ठोस निर्णय दिनुपर्थ्यो त्यो दिन सकेन, जुन बुदा उल्लेख गर्यो, जुन धारा उल्लेख गर्यो त्यो चाहिँ चित्तबुद्धि भएन भन्छन्। डाक्टर साहबले कसरी लिनुभएको छ? मैले चाहिँ त्यसलाई त्यति ठुलो विषय मानिरहेको छैन, किनभने तेरो मेरो भन्ने कुरा चाहिँ कहिल्यै पनि उपयुक्त हुँदैन। डेमोक्रेसीमा मानक सिद्धान्तहरू अपनाइनुपर्छ, त्यसलाई नै मैले पारदर्शिता भन्ने गरेको छु होइन। अब जहाँसम्म यो निर्वाचन आयोगले गरिरहेको निर्णयको कुरा हो, उसले यस्तो गर्नु स्वाभाविकै थियो, किनभने त्यो आयोग चाहिँ पारदर्शिता र योग्यताको आधारमा बनेकै छैन। तिनीहरूबाट चाहिँ सुयोग्य निर्णय अपेक्षै गर्न सकिँदैन। त्यहाँको मात्रै कुरा होइन, अख्तियारको कुरा पनि यही हो, त्यहाँको मात्रै कुरा होइन, सर्वोच्च अदालतको कुरा पनि त्यही हो। त्यसकारण मैले हिजैदेखि भनेको के भने यस्ता किसिमका संरचनाहरूमा समाज र राष्ट्रले नै स्वामित्वमा लिने व्यक्तित्वहरू लैजानुपर्छ र त्यस्ता व्यक्तित्वहरूबाट मात्रै शिक्षा गर्न सकिन्छ। अब अहिले यिनीहरू निर्वाचन आयोगसम्म मात्रै पुगिराखेका छन्। अब यिनीहरूको ठुलो घेराउ चाहिँ सर्वोच्च अदालतलाई छ। उनीहरूले खुल्लमखुल्ला 4 न्यायाधीशले त वक्तव्य नै जारी गरे।
सब जुडिस विषयमा चाहिँ क्रिया प्रतिक्रिया दिनु हुँदैन भनेर हिजो न्यायिक फैसला गर्नेहरू तिनीहरू नै हुन्। कस्ता होला त ती 4 प्रधान न्यायाधीशहरू? तर यही कुरा आउँदाखेरि मलाई फेरि अर्को प्रश्न सोध्न मन लाग्यो। यी 4 प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीशमाथि जुन सब जुडिसको कुरा गर्नुभयो डाक्टर साहबले, अदालतको मानहानिको कन्टेम्प्ट अफ कोर्टको चाहिँ नि मुद्दा दायर भएन, अदालतको मानहानि भयो भनेर चाहिँ प्रधानमन्त्रीमाथि मुद्दा दायर भयो। एकजना चाहिँ नि पूर्व सभामुख अथवा नागरिक अगुवा काङ्ग्रेस नेता के हुन् दमननाथ ढुङ्गानामाथि पनि अवहेलनाको मुद्दा दायर भयो। तर ती 4 पूर्व न्यायाधीशमाथि भएन। अब यसले चाहिँ के गर्छ? अदालतको मानहानि गरे प्रधानमन्त्रीले भनेर प्रधानमन्त्रीलाई कारबाही हुने, दमननाथ ढुङ्गानालाई कारबाही हुने, त्यतातिर जान्छ कि जाँदैन? के हुन्छ डाक्टर साहब? त्यही निर्वाचन आयोगको जस्तो हरकत हुन्छ त्यहाँ पनि। निर्वाचन आयोग जति निरीह हो, यी व्यक्तित्वमाथिको प्रश्न उठाउने संरचनाहरू पनि त्यतिकै निरीह हुन्। त्यसै कारण मैले भने नि, हुन पनि संविधानवादले चाहिँ जुन नियन्त्रण र सन्तुलनको सिद्धान्त प्रतिपाद गरेको छ त्यसको अभिप्राय त्यही हो, जहाँ कोही पनि निरङ्कुश र स्वेच्छाचारी हुन नसकोस्। यो हो नि त नियन्त्रण र सन्तुलन भनेको। त्यसकारण आज चाहिँ उदारवादी प्रणाली चाहिँ क्रमशः विश्वव्यापी बन्दै गइराखेको छ। निरङ्कुश अधिनायकवादी प्रणालीहरूलाई किन मानिसहरूले छोड्दै गए भन्दा आखिरी सबै मान्छेलाई त एउटा मानवोचित व्यवहारको अपेक्षा हुन्छ नि। तपाईँलाई एउटा मानवोचित व्यवहार भएन भने तपाईँ त्यो कुरा मान्ने हुँदैन नि। तपाईँ विभिन्न कारणले त्यो कुरालाई तपाईँ खप्नु होला, तर तपाईँले त्यो कुरा, तपाईँको मनले त्यो कुरा मान्दैन नि। त्यसकारण यहाँकाले त लोकतान्त्रिक पद्धति मात्रै अपनाए, तर यिनीहरूको आचरण लोकतान्त्रिक छैन। लोकतन्त्र भने त सँगसँगै एउटा जीवन व्यवहार हो नि त। तपाईँ लोकतान्त्रिक सिस्टम अपनाएको हो तपाईँले भने तपाईँको जीवन पद्धति पनि लोकतान्त्रिक हुनुपर्छ। तपाईँको खानपान, रहनसहन, बोली वचन सम्पूर्ण कुरा लोकतान्त्रिक हुनु। त्यो भनेको भुइँ मान्छेको सबभन्दा ठुलो चाहिँ सम्मान। लोकतन्त्र भने त त्यो हो नि त। लोक भनेकै के हो? मान्छे। तन्त्र भनेको प्रणाली, मान्छेका लागि अपनाइएको प्रणाली नै लोकतन्त्र हो। अब यहाँ त्यसै कारण म पटक पटक भन्छु नि, बारम्बार यो नेताको ठाउँमा स्वास्नीलाई राष्ट्रपति, छोराको ठाउँमा बुहारीलाई मन्त्री, तिमीहरूलाई घिन लाग्नुपर्ने भाइ। कतिचोटि भने मैले, उनीहरू उल्टो मलाई प्रश्न उठाइराखेका छन्, नपाएको प्रतिक्रिया दिँदै हिँड्छ भन्छन्। होइन नि त। अब भनौँ न, अहिले चाहिँ आम मान्छेको एउटा छोरो वा छोरी राष्ट्रपति भइराखेको छ, कति गौरवको कुरा छ। त त्यो गौरव प्राप्त गरेको अधिकारीले चाहिँ त्यतिकै गौरवशाली व्यवहार गरिदियो भने पो हिजो राजाका पालामा यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, हेर त आज जे भए पनि राष्ट्रपति प्रासादको व्यवहार। मैले मनमोहन अधिकारी चाहिँ सायद त्यति बेला विपक्षी दलको नेता थिए, मैले फोन गरेँ। मैले एउटा किताबको सन्दर्भमा अन्तर्वार्ता लिनु पर्यो भनेर फोन गरेँ। दाहिने देब्रे कुरा गर्यो त्यो मनमोहनको सचिवालयले। 2 चोटि 3 चोटि मैले फोन गरिसकेपछि तपाईँले कहीँ यस्तो त भन्दै हुनुहुन्न कि म मनमोहन अधिकारीलाई भेट्न सक्दिनँ, यो त तपाईँको अभिप्राय होइन भने मैले। तपाईँ त्यही ठान्नुहोस् न, किनभने यिनीहरू त उद्दण्ड हुन्छन् नि, यिनीहरू त आफू बाहेक अरूलाई यिनीहरू मान्छे ठान्दैनन्। भने मैले त्यो फोन राखिदिएँ। कहिल्यै मैले मनमोहन अधिकारीसँग भेट्ने फेरि उद्योग गरिनँ। अब यो तपाईँ जुन मैले भने अहिले सबै मान्छेसँग यो व्यथा छ, किनभने उनीहरूलाई त्यही व्यवहार गरेका छैन यिनीहरूले। त्यसो भने हिजोको राजदरबारको संरचना र आजको राष्ट्रपतिको संरचनाको बिचमा के फरक आयो त? खोइ त लोकतन्त्र, जीवन पद्धति नै भएन नि लोकतन्त्र। त्यसकारण लोकतन्त्र भनेको एउटा जीवन व्यवहार हो, जीवन पद्धति हो। यसले मान्छेलाई पनि समेट्नुपर्छ, मान्छेलाई पनि लाग्नुपर्छ लोकतन्त्रको प्रतिफल मैले पाएँ। अब यो निर्वाचन आयोगको, त्यो निर्वाचन आयोगका अर्का यी 4 जना पूर्व प्रधान न्यायाधीशको अतिरिक्त त्यहाँका एउटा प्रमुख निर्वाचन आयुक्तको पनि म अस्ति एउटा प्रतिक्रिया सुन्दै थिएँ अहिलेकै विवादको सन्दर्भमा। उनलाई घिन लाग्नुपर्ने आफ्नो हरकत देखेर, किनभने उनै हुन् अयोधी प्रसाद यादव। यस, उनै हुन् जसले प्रचण्डको छोरीको मतपत्र च्यातिएको काण्डलाई हिसाबमा लिएनन्। त्यसपछि त्यो विषय अदालतमा पुग्यो। अदालतले निर्वाचन आयोगले नै जसरी त्यो मतपत्र नच्यातेको भनेर सदर गरिदियो, र त्यो सदर गर्ने मान्छे तिनै हुन्
जसलाई पारितोषिक दिनु पर्यो भनेर योगेश भट्टराईहरूले दीपकराज जोशीलाई बलिको बोको बनाएर प्रधान न्यायाधीश बनाए। अब अहिले तिनै योगेश भट्टराईहरूमाथि त्यही दीपकराज जोशी बस्ने कुर्सीमा बसेका चोलेन्द्र शमशेर राणाले डन्डा हान्ने जस्तो देखिँदैछ। त्यसकारण नियन्त्रण र सन्तुलनको सिद्धान्तको हिजो प्रतिपादन गरिएको थियो। त्यो भएको भए अयोधीले पनि न्याय पाउँथे, योगेशले पनि न्याय पाउँथे, जनताले पनि न्याय पाउँथे। त्यहाँ उनीहरू चुकेको हुनाले कसैले पनि न्याय पाउँदैन। हिजोको गल्तीको सजाय भोग्नै पर्यो, बस उपाय छैन नि। अब अहिले भनौँ न, अहिले चाहिँ मण्डलामा गएर योगेशहरूले बसिरहनु परेको छ। जहाँ बस्नेलाई हिजो योगेश भूत प्रेत भन्थे। हेर त कति चाँडो साक्षात लोकतन्त्र त साक्षात हो नि त। जस्तो लोकतन्त्र कसरी साक्षात हो भने जस्तो केपी ओलीले गरेको काम गलत जनतालाई लागेको हो भने ढिलो चाँडो निर्वाचन त हुन्छ, त्यहाँ उनीहरूले दण्डित गरिदिन्छन्। साक्षात जस्तो नाकाबन्दी होइन भने नि काङ्ग्रेसहरूले गर्दै कसरी दण्डित भए त? हो भनेर लडे नि केपी ओली, कसरी पुरस्कृत भए त? जनयुद्ध चाहिँ आतङ्क हो भन्थे हिजो, होइन यो राजनीतिक मुद्दा हो भन्थ्यौँ हामीहरू। हामीले भनेकै हुनाले पहिलो संविधान सभामा माओवादीले चाहिँ उच्च स्थान पायो, प्रचण्ड प्रधानमन्त्री भए। त्यसपछि जसले उनीहरूलाई आतङ्कवादी भनेर चाहिँ सिद्ध्याउनुपर्छ मारेरै भनेर भनेको थियो, तिनीहरूसँगै गएर उनीहरूले सत्ता साझेदारी गरे। यिनीहरू पनि फटार छन् भन्ने लाग्यो जनतालाई। दोस्रो संविधान सभामा सबैभन्दा नराम्रो धक्का त्यही माओवादीले पायो। साक्षात हो नि, पाप त तुरुन्त धुरीबाट कुर्लिन्छ, आइहाल्यो त त्यहाँ त। त्यस्तो भएको हुनाले लोकतन्त्र भनेको एउटा जीवन पद्धति हो। यसलाई लोकसँग चाहिँ सम्बन्धित बनाउनुपर्छ। मतलब लोकले के भोगिराखेको छ, उसको स्वास्थ्य के छ, उसको शिक्षा के छ, उसका रोजगारीहरू के छन्, उसको पारिवारिक समस्या के छ। पञ्चायत 30 वर्ष त्यसले टिकेको होइन नि त। पञ्चायतले त मुख्य रूपमा सामाजिक व्यवहारमा त तेरो मेरो आधारमा त के पनि हामीलाई थाहा छ नि त। म आफै साक्षात छु, म पञ्चायतकै 30 वर्षमा हुर्केको मान्छे हुँ। पञ्चायतको दरबारमा प्रवेश गर्नको लागि सामान्यतः कुनै पनि मान्छेलाई कुनै पनि किसिमको रोकटोक थिएन। पछि लोकतन्त्र आयो, एउटा डेलिगेसन, म दमककै दृष्टान्त, दमकसँग जोडिएको कार्यक्रम भएको हुनाले दमकलाई नै म ल्याउँछु केन्द्रमा। दमकबाट एउटा डेलिगेसन आयो काठमाडौँमा, वन मन्त्री थिइन् शैलजा आचार्य। उनीहरू गए प्रतिनिधिमण्डल भेट्न भनेर शैलजा आचार्यलाई। शैलजा आचार्यले के भने तपाईँहरूको हाउभाउ इत्यादि देख्दाखेरि वामपन्थी जस्तो छ, तपाईँ के हो कसो हो, हाम्रो पार्टीको चाहिँ सिफारिस यस्तो लिएर आउनुभयो भने तपाईँले जे काम गर्नु खोज्नु भएको छ त्यतातिर म सोचौँला भनेर पठाइदिनु भयो। जबकि नेपाली काङ्ग्रेसको मैले देखेकोमा सबभन्दा आदर्श नेत्री शैलजा आचार्य थिइन्। त शैलजाले नै कस्तो मेसेज दिन् त? त शैलजाको यो छ भने त अब हामी विजय गच्छेदारबाट अपेक्षा गरिराखेका छौँ, त्यो त सम्भवै थिएन नि। अब आज विजय गच्छेदार 13 चोटि मन्त्री भए, तर अहिले उनी अख्तियारको फन्दामा छन्। त लोकतन्त्रले यसरी दण्डित गर्छ मान्छेलाई। हिजो जनतालाई त कुटपिट इत्यादि गरेर विजय गच्छेदार भयो, अनि आज त्यसै कारण भनेको लोकतन्त्रले मात्रै मान्छेलाई न्याय दिन्छ। र लोकतन्त्रमा कुनै पनि दम्भी र अहङ्कारी शासकलाई कुनै पनि स्थान हुँदैन। उसले एक दिन इन्दिरा गान्धी जस्तो मान्छेलाई छक्का छुटाइदिए। कत्रो क्रेज थियो त भारतमा इन्दिरा गान्धीको। गिरिजा बाबुले यहाँ चाहिँ फुटपाथमा आउनु पर्यो। गिरिजा बाबुकै हरकतले गर्दाखेरि उहाँले के गर्दै जानुभयो। आज कहाँ पुग्यो त नेपाली काङ्ग्रेस? त्यसकारण लोकतन्त्र भनेको चाहिँ सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। यसले मान्छेलाई कहाँ बस्नुपर्ने पहिला त आफैले आफ्नो ठाउँ तय गर्यो भने त्यसले सुखद परिणाम दिन्छ, होइन भने त्यसलाई जनताले ठेगानमा ल्याइदिन्छन्। तर उसको लागि त्यो चाहिँ खपिन सक्ने विषय बन्छ। अब नि यो डाक्टर साहबले लोकतन्त्रको त बडो गहिराइमा पुगेर परिभाषित गर्नुभयो। अब यो प्रधानमन्त्री र दमननाथ ढुङ्गानामाथि अदालतको अवहेलना गरेको मुद्दा छ नि डाक्टर साहब, यो लाउनै पर्ने थियो। तपाईँले पनि बाहिरबाट सुनिरहनु भएको छ, प्रधानमन्त्री बोलेको, दमननाथ ढुङ्गाना बोलेको, ती 4 पूर्व प्रधान न्यायाधीश बोलेको, संविधानविद हौँ भन्ने विज्ञहरू बोलेको, सबैले गरेका थिए नि, किन उहाँहरूलाई मात्रै लाग्यो? होइन, यो त एक थरी अग्रसर भयो होला, नियोजित रूपमा त्यो गर्यो होला। यसको मतलब अरूमाथि त्यो कुरा हुँदैन भन्नु त केही पनि छैन। समय आउँदै होला। पूर्व प्रधान न्यायाधीशहरूको चाहिँ दर्ता गर्नै अस्वीकार गर्यो अदालतले।
अब त्यो एउटा पारिवारिक एउटा मर्म त्यहाँ आकर्षित भयो होला। ल यसलाई यही राखौँ। अब जस्तै निर्वाचन आयोगले जुन निर्णय गर्यो डाक्टर साहब, पहिलेकै नेकपा जो प्रचण्ड र केपी ओली अध्यक्ष भएको जुन 425 सदस्यीय केन्द्रीय कमिटी थियो त्यसैलाई नै मान्यता दिइसकेपछि अब के हुन्छ? यतातिर केपी ओलीले 1501 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरेका छन्, अरू बाँकी सबै फुस्सा हुने, यता माधव नेपालको अध्यक्ष पद फुस्सा हुने भनेर निर्वाचन आयोगको निर्णय त त्यही देखियो। अब के हुन्छ? कसरी अगाडि बढ्छ? के देख्नुहुन्छ? फेरि नेकपा एक भएको अवस्था हो? एक त कसरी हुने कुरा आएर निर्वाचन आयोगले त पहिलेकै अवस्थामा फर्काइदिइसकेपछि अब अरूले त मान्यता होइन। उनी माधव कुमार नेपालले नै भने नि हामी 10 लाख मान्छे सडकमा उतारेर केपी ओलीलाई त्यहाँबाट पदच्युत गर्छौँ भनेपछि उनीहरू अराजकतामा र आम विद्रोहमा जाने मुडमा आइसके भन्ने कुरा त देखिसक्यो नि त। त्यसकारण यो चाहिँ मामुली कुरा होइन। यो चाहिँ सामाजिक व्यवस्थालाई अस्तव्यस्त बनाएर नेपाली बीच लडन्त भिडन्त गराएर यो नेपाल र नेपालीको अस्तित्व सिद्ध्याउने खेल हो। यो कहिलेकाहीँ जानेर कहिलेकाहीँ नजानेर पनि मान्छेले गल्ती गर्छ भन्ने छ। अब उनीहरूले यो जानेर गरिरहेछन्, नजानेर गरिरहेछन्, स्वार्थले वशीभूत भएर उनीहरू यो बाटोमा अग्रसर भइरहेछन्, त्यो त इतिहासले मात्रै मूल्याङ्कन गर्छ। अब राजनीतिक रूपमा त प्रष्ट विभाजित भएका थिए, हामीले पनि देखिरहेको छौँ, भएको छन्। अब निर्वाचन आयोगले त्यो निर्णय गरिसकेपछि यिनीहरूले गर्नु पर्थ्यो के त डाक्टर साहब? अब निर्वाचन आयोगले मानेन, फुट्न दिएन, फुट्न सक्ने अवस्था छैन रहेछ, हामी एक ठाउँमा आउनुपर्छ भन्नु पर्थ्यो, अथवा के गर्नु पर्थ्यो यी दुवै पक्षले? होइन, यो त उनीहरूको यो त राजनीतिक एउटा विभाजन हो नि त। यो हामी देखिरहेछौँ नि। होइन, भोलि चुनाव त लड्नु पर्ला कानुनी रूपमा, सूर्य चिन्ह कसको हुने, नेकपा कसको हुने भन्ने विवाद न हो यो त खास। होइन, अब त यथास्थितिमा फर्काइदियो नेकपालाई भनेपछि नेकपा यथास्थानमा गयो, सूर्य चिन्ह उहीसँग रह्यो। भने चुनाव भयो भने सूर्य चिन्हबाट लड्ने को हुन्छ त अब यहाँ? अब उसले बीच बचाउको बाटो लियो भने सूर्य चाहिँ स्थगनमा राखेर दुवैलाई नयाँ तरिकाले दल दर्ता गर्ने अनि नयाँ चुनाव चिन्ह दिने, यो एउटा उपाय, वैकल्पिक उपाय हुन सक्ने भयो। किनभने यो निर्वाचन आयोग भन्नेले हिजैदेखि बदमासी गरेका छन्। किनभने यो नेकपा भनेको ऋषि कटेलको नाममा पहिल्यै दर्ता छ। हिजै यो कुरा मिल्दैन थियो, गर्यो त निर्वाचन आयोगले। तपाईँ यदि गम्भीर यसमा छलफल गर्न चाहनुहुन्छ भने उसले यो गर्नै हुँदैन थियो नि त। नेकपा त पहिल्यै ऋषि कटेलको हो त। सानो पार्टी, सानो जनमत भावनाले हेपेर अथवा उनी चाहिँ सत्तामा थिएनन्, उनको केही थिएन, त्यस कारणले उनले नपाएको जस्तो देखिरहेको थियो। होइन, यिनलाई चाहिँ यिनीबाट आशीर्वाद पाइरहँ भन्ने दुराशय चाहिँ यहाँ अन्तर्निहित देखिन्छ। नत्र भने त सामान्य कखरा हो नि, कुनै दर्ता भइसकेको दल वा चुनाव चिन्ह कुनै अर्कोलाई दिने भन्ने त प्रश्नै आउँदैन नि। चुनाव चिन्ह त यिनीहरूसँगै थियो, दलको नाम चाहिँ होइन। मैले भने जनरलाइज गरेर भनेको, एउटा चुनाव चिन्ह एउटाले लिइरहेछ भने होइन, यिनीहरू त यहाँसम्म के गर्छन् भनेदेखि कुनै एउटा चिन्ह भयो, कुनै अमुकलाई दिनुपर्ने भयो भने बिचमा एउटा सानो तारा टिको हालेर पनि त्यही चुनाव चिन्ह अर्कोलाई दिइदिन्छन्। जस्तो हँसिया भयो, हतौडा भयो, त्यसको भित्र तारा हाल्यो, त्यसको भित्र एउटा तारा हालिदियो, हँसिया हतौडामा तारा भनिदियो, आशय त एकदम गलत हो नि त। त्यसो भयो नि डाक्टर साहब, अब पहिलेकै अवस्थामा फर्केर यिनीहरू राजनीतिक रूपमा मान्नेवाला छैनन्, कानुनी रूपमा पहिलेकै अवस्थामा फर्काइदियो निर्वाचन आयोगले। अब नियमअनुसार त बहुमतको कुरा मान्नु पर्थ्यो निर्वाचन आयोगले। 425मा त झन्डै 72% प्रचण्ड माधव नेपालहरूसँग भइसकेपछि निर्वाचन आयोगले त्यता फैसला गर्नु पर्थ्यो, त्यो पनि गर्न सकेन। अब उसले आफू पनि बिच बाटोबाट आएर बचाउको बाटो जस्तो गरेर त्यही बनाइदिएपछि सबैतिरबाट सुरक्षित हुन्छु कि भन्ने ठाने हो निर्वाचन आयोगले? होइन, निर्वाचन आयोगलाई हामी धेरै चाहिँ मैले लेख्दा नलतारौँ। किनभने निर्वाचन आयोगको विगत नै त्यस्तै छ। त्यो निर्वाचन आयोगले कहिले पनि निर्वाचन आयोगको जस्तो आचरण गरेकै छैन। अख्तियारको कुरा पनि यही हो, सर्वोच्चको कुरा पनि यही हो। हामीले सर्वोच्चको कुरा गऱ्यौँ भनेदेखि गएको समयमा 3टा मध्यावधिसँग जोडिएका निर्णयहरू आएका छन् भने 3टै निर्णय एकअर्कासँग मिल्दैनन्। हजुर, मनमोहनलाई एउटा भर्डिक्ट दिएको छ, गिरिजालाई अर्को दिएको छ, शेरबहादुरलाई अर्को दिएको छ। त्यस कारणले मैले अघिदेखि जोड दिइरहेको कुरा के छ भने यो संवैधानिक जति पनि निकायहरू छन् ती संवैधानिक निकायमा तेरो मेरो आधारमा अधिकारीहरू चाहिँ चयन गर्यो भने हुने नै त्यही हो। त्यसमा पनि
कर्मचारीहरूलाई चाहिँ यस्ता संस्थाहरूको नेतृत्वदायी भूमिका दिइयो भनेदेखि हुने नै यही हो। अब नि डाक्टर साहब मैले यो यसो हेर्दा हुन त डाक्टर साहबले राजनीतिक विश्लेषण गर्नु होला, मैले आफूले बुझेअनुसार जस्तो निर्वाचन आयोगको फैसला मान्ने नमान्ने यिनीहरूले अब आन्दोलन गर्लान्, फेरि अब जालान्, कोर्टसम्मै पुग्लान्, त्यो अर्को छुट्टै विषय छ, पर्खर हेरेको अवस्थामा छ। अहिलेको निर्वाचन आयोगको फैसलाले म अलिकति क्लियर हुन मन लागेको कुरा चाहिँ कि अल्पमतले बहुमतको निर्णय मानेर जानु पर्यो कि बहुमतले चाहिँ नि अल्पमतले चाहिँ नि कारबाही गर्न अगाडि बढ्नु पर्यो, त्योभन्दा अर्को के छ त अहिलेको निर्वाचन आयोगको फैसलाले? होइन, यो अल्पमत र बहुमतको कुरा पनि निर्वाचन आयोगमा भन्दा दरोसँग त राजनीतिक दलमा लाग्छ होला नि त। यदि अल्पमत र बहुमतको कुरामा तपाईँ त्यत्रो जोड दिन चाहनुहुन्छ भने स्वयं नेकपाभित्र अल्पमत बहुमतले काम गर्यो। तपाईँहरूले भन्नुभएको चाहिँ यो प्राविधिक कुरा हुन्छ। मुख्य रूपमा राज्यका संयन्त्रहरू राज्यद्वारा नै निर्देशित हुन्छन्, राज्यद्वारा निर्देशित हुन्छन् र त्यहाँभन्दा पर चाहिँ ती अङ्गहरू दाहिने देब्रे हुँदैनन्, किन त्यस्तो हुने भने त राज्य चल्दैन नि। त्यसो यसरी बुझ्नु त डाक्टर साहबले अघि पनि भन्नुभएको थियो, अब निर्वाचन आयोगले सूर्य चिन्ह पनि फ्रिज गरिदिन्छ र नेकपा नाम पनि फ्रिज गरेर अर्को बाटो चाहिँ आफ्नो आफ्नो तरिकाले जाऊ भन्न सक्छ। त्यो एउटा बीच बचाउको बाटो हुनसक्छ। यहीमा मान्छेले के तर्क गर्न थाले भनेपछि केपी ओलीले को समूहले अथवा केपी ओली निकटले केही समय अगाडि नेकपा एमाले बिउताएका छन्, दर्ता गरेका छन्, त्यहाँनिर चाहिँ उदाउँदो सूर्य चुनाव चिन्ह छ, यो सबै सुनियोजित हो। भोलि नेकपा पनि फ्रिजमा पार्ने, त्यसपछि सूर्य चिन्हलाई पनि अहिले बिच बचाउ गरेर राखिदिने, अनि केपी ओलीले तत्कालीन नेकपा एमाले बिउताएर उदाउँदो सूर्यबाट चुनाव लडाउने तयारी हो भनेर एक थरीले आरोप लगाएछन्। डाक्टर साहब चाहिँ कस्तो लाग्छ? होइन, जे पनि हुन्, किन मैले भनिसकेँ निर्वाचन आयोगको अब हैसियत रहेन। हजुर, जसरी अख्तियारको हैसियत छैन, लोकसेवाको हैसियत छैन, सर्वोच्च अदालतको पनि हो कि होइन भन्ने भइरहेछ। र खुल्लमखुल्ला चित्रबहादुर केसीले भनिराखेका छन् कि पैसामा चाहिँ अदालतका न्यायाधीशहरू चोलेन्द्र शमशेरको नामै लिएर भनिरहेछ चित्रबहादुर केसीले। त्यही बेला भनेका थिए चोलेन्द्र अहिले जे भूमिका खेलिरहेछन् यही भूमिका खेल्नेछन् भनेर त्यही बेला चित्रबहादुर केसीले भनेको रहेछ। र अब त्यसको शिकार तिनै मान्छे भएका छन् जो मान्छेलाई चित्रबहादुर केसीले यो चिज भनेका थिए। अब अहिले आएर हामीले यो जद्दोजहद गर्नुको के अर्थ छ? अघि मैले भनिहालेँ अयोधी प्रसाद यादवको कुरा, भनिहालेँ दीपक राज जोशीको कुरा, यी कुनै इतिहासका कुरा होइनन् नि। त्यसो भए यो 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 विषयको म अन्तिममा धेरै अलग गिजोल्न पनि मलाई मन लागेन डाक्टर साहब। अन्तिममा म के सोध्न चाहेँ भने अब निर्वाचन आयोगले मानौँ के अरे सर्वोच्च अदालतले संसद विघटन सदर गरिदियो भने अब जम्मा हामीसँग 3 महिनाको समय छ चुनावको लागि। त्यो बेलासम्म निर्वाचन आयोगले त चुनाव लड्नलाई प्रचण्ड माधव र केपी ओली समूहलाई त एउटा न एउटा टुङ्गो त लाउनु पर्ला। के हुन्छ त यदि चुनाव हुने भइहाल्यो 3 महिनाभित्रमा भने यिनीहरूको टुङ्गो लाएन भने कसरी चुनाव लड्छन् त? अनि त्यो त भनिसके नि बादलले, अदालतले समयमा फैसला दिएन भने निर्वाचनको मिति सर्छ, यो त भन्नु सरिसक्यो। किनभने यो संसदीय व्यवस्थामा ठुला एकजना विद्वानले पहिले भनिरहेछ, संसदीय व्यवस्थामा हुने सबै निर्णयहरू राजनीतिक दल र नेतृत्वले होइन, सेनाको जर्नेल, अदालतका न्यायाधीश र प्रहरीका हाकिमहरूले यी त सही गर्ने मात्रै हुन् बाबु। एउटा पहिल्यै रेडिमेड हुन्छ कागज, त्यहाँ सही गरिदिने काम मात्रै हो यिनीहरूको। यिनीहरूको केही पनि चल्दैन यसमा। आँखाको अगाडि रुखमाङ्गदलाई हटाएको प्रकरणमा प्रचण्ड पछि हट्नु पर्यो कि परेन? यो त्यही कारण भएको थियो। प्रचण्डले के सोचे भने मै प्रधानमन्त्री हुँ, जे गरे पनि हुन्छ। सायद अहिले मैले भनेको कोटेसन त्यही चिन्तन कोषबाट आएको, उनले त्यहाँ हेरेका थिएनन् कि क्या हो? प्रचण्डको निर्णय उनको राजनीतिक दलले गर्दैन थियो, सेनाको जर्नेलले गर्थ्यो। उनले के गरे भने सेनाकै जनरललाई चलाए। सेनाको जनरललाई चलाएपछि एउटा फिस्टु प्रधानमन्त्री टिक्न सक्छ? इदी अमिनले एउटा जवान होइन युगान्डाको कसरी बचाइदियो त? कर्णेल भनेको नामै कर्णेल कद्दाफी होइन लिबियाको, कसरी ठोकिदियो त? यही कुरा चाहिँ पाकिस्तानमा जर्नल जियाउल हकले गरिदिए। निर्दोष हुँदाहुँदै भुट्टोलाई लगेर फाँसी दिदिए। के गर्न सके त यिनीहरूले? परवेज मुशरफलाई यो गर्छु त्यो गर्छु भन्छन् यिनीहरू। हुन्छ त परवेज मुशरफको यो त्यो? त
त्यस कारणले यो व्यवस्थाका वास्तविक सञ्चालक भनेका सेनाका जर्नेलहरू हुन्, अदालतका न्यायाधीशहरू हुन्, यिनीहरू होइनन् क्या। यिनीहरूले यो सबलाई मिलाएर खान्ते पिन्ते गरे भने म केही पनि भन्न सक्दिनँ, होइन भने यिनीहरूको केही पनि जोर चल्दैन, यति हो सत्य। त्यसो भए डाक्टर साहब, अब निर्वाचन आयोगको निर्णय दुवै पक्षले आफ्नो जित भएको र अर्को पक्षले हारेको कुरा गरिरहेछन्। माधव नेपालले त हाम्रै जित भयो भनिरहेछन्, केपी ओली पक्षकाले हाम्रै जित भयो भनिरहेछन्। केपी ओली पक्षकाले माधव नेपालको अध्यक्ष फुत्क्यो भन्छन्, यताकाले केपी ओलीले मनोनित गरेका केन्द्रीय सदस्य कहाँ पुगे भनेर भन्छन्। खासमा तपाईँले चाहिँ हेर्दाखेरि के भएको छ? होइन, यिनीहरू त अहिले पनि हाउसै विघटन भएको छैन भन्छन्, प्रतिनिधि सभा जिउँदो छ भन्छन्, भन्दैछन् नि। भनेर हुने कुरा हो र यो, भनेर यस्तो हुन्छ, प्रक्रिया अगाडि बढ्छ। अहिले सबै अन्तिम सत्य के हो भने अहिले केपी ओली मात्रै जिउँदा छन्, अरू जम्मै मरिसकेका छन्। केपी ओलीको क्याबिनेट 25 जनाको 3 मात्रै जिउँदा छन्, अरू जम्मै मरिसकेका छन्। अब बाँकी सबैको रोदन मात्रै हो। जे मैले अहिले भने त्यो मात्रै वास्तविकता हो। तर माधव नेपालले केपी पार्टीमा को नाम उच्चारण पनि नगरे हुन्छ, केपी ओलीले त्यो अधिकार पनि छैन, त्यो छुट पनि छैन भनेर अब बोलेर मात्रै हुने हो कि तपाईँले भने जस्तो कानुनी रूपमा एउटा संवैधानिक रूपमा एउटा निर्णय, एउटा राज्यले गर्ने निर्णय एउटा होला, यो बाहिर चाहिँ सस्तो लोकप्रियताको लागि बोलिरहेछन् नि। माधव नेपालले त्यो भन्नु उचित हो अहिले? होइन, अब नेपालमा के उचित के अनुचित भनेर हामी छलफल गर्न सक्ने अवस्थामा छैनौँ। यहाँ आफूलाई के लाग्छ के लाग्दैन, जस्तो प्रचण्डले नै म त एक समयको कमान्डर हुँ, म भित्तामा पुर्याइदिन सक्छु भने, होइन पुर्याए त भित्तामा। अब शान्ति प्रक्रिया बिथोलिसक्यो, कतिपय माओवादीका कम्बेटेन्टहरूले त के अरे युनिफर्म नै लगाइसके, बन्दुकै देखाइसके, फेरि हप्तै दिनमा बालुवाटार पुगेर अब सलुटमा हानेको पनि देख्यौँ फेरि हामीले। तिनै मान्छेहरू मैले बुझिसकेँ। अब यस रूपमा विषयलाई उनीहरूले ओन गर्ने, हत्याउने भनौँ न, यहाँ चाहिँ ओन पनि मिलेन, हत्याउने। आफूले भने जस्तो भयो भने कम्ब्याट ड्रेस फुकालिहाल्ने, भएन भने कम्ब्याट ड्रेस लाई पनि हाल्ने, धम्क्याउने, बन्दुक पनि देखाइहाल्ने, धम्क्याउने भने नै उनीहरूले खबरदार। अब यिनीहरूलाई नै अब यो अफगानिस्तानमा 2 जना न्यायाधीशलाई मारे टेररिस्टहरूले। होसियार नेपालका न्यायाधीशहरू, तिमीहरूले पनि यो घटना त देख्यो होला भनेर धम्क्याए। त्यो भनेर चाहिँ प्रभाव पारेको अर्थ आएन। बिचरा अब यिनीहरूले बाटा हिँड्ने मान्छेले, खुत्रुके मान्छेले चाहिँ यता त्यता भन्दाखेरि अदालतलाई प्रभाव पारेको मानहानि लाग्यो। यो त एकदमै नमिल्ने कुरा हो नि। त्यस कारणले यसरी हामीले चाहिँ आफूलाई केन्द्रमा राखेर विषय र राजनीतिलाई बुझियो भने ठिक एउटा मेसेज दिन सकिँदैन। किनभने आज जे राजनीति यहाँ प्रकट भइराखेको छ यो त नतिजा मात्रै हो नि, कारण त प्रचण्डहरू नै हुन् नि। केपी ओली त नतिजा न हुन्, कारण त प्रचण्ड हुन् नि। तर यिनै प्रचण्डको विषयमा केपी ओलीसँग त्यत्रो झन्डै तपाईँको 45 वर्षसँगै सहयात्रा गरेका माधव नेपालले केपी ओलीले प्रचण्डले चिनेको 63 सालदेखि हो। कति भएर प्रचण्डको बारेमा केपी ओलीले परिभाषा गर्छन्? मैले त 40 वर्षको प्रचण्ड चिनेको, दिल्लीमा भेटेको मैले हो, सिलगढीमा भेटेको मैले हो, 12 बुधे गरेको मैले हो। यो सारा मैले गरेको कुरामा केपी ओलीले अहिले माकाफुई भनेर तिल्के गोरुको सिङ फुक्ल्यो भन्नुको कुनै तुक छैन भनेर माधव नेपालले केपी ओलीमाथि आरोप लगाएका छन्। के साँच्चीकै केपी ओली प्रचण्डलाई 63मै चिने अथवा प्रचण्डले चिन्न नसके हुन्? होइन, अब चिन्ने नचिन्नेको यहाँ के अर्थ हुन्छ र? त्यो तरिकाले माधव नेपालको स्तरको मान्छेले भाषण गर्नु सुहाउला र डाक्टर? होइन, अघि मैले भने नि यहाँ चाहिँ नेपालमा के हुन्छ र के हुँदैनमा डिबेट गर्नुकै अर्थ छैन। किनभने यो जुन लोकतान्त्रिक प्रणाली छ, यो लोकतान्त्रिक प्रणालीको सबभन्दा ठुलो मर्म भनेको चाहिँ नैतिकता हो। अब नैतिकतालाई नै तपाईँ तिलाञ्जली दिनुहुन्छ भने यसमा के बाँकी रहन्छ र? किनभने जस्तो माधव नेपालकै कुरा गर्ने हो भनेदेखि पनि प्रचण्ड के अरे केपी ओलीले जस्तोसुकै बोलेको जेसुकै गरेको भए तापनि केपी ओलीलाई केपी ओलीको ठाउँमा पुर्याइदिएको त हामीले त होइन होला।
मिडियाले हो र होइन, मिडियाले त सबैले पनि होइन, मैले पनि होइन। पुर्याउने उहाँहरू, पार्टीको अध्यक्ष उहाँहरू बनाउने, प्रधानमन्त्री उहाँहरू बनाउने, अनि हामीले सवाल जवाफ गर्नुपर्ने। किनभने कम्युनिस्ट पार्टीभित्र सबैभन्दा सचेत पङ्क्ति चाहिँ सङ्गठित कार्यकर्तालाई मानिन्छ र सङ्गठित कार्यकर्ताहरूको बहुमतले केपी ओलीलाई त्यहाँ पुर्याएको छ। यिनीहरूले जो माधव नेपालले जे भनिरहेछन्, यसो भनेर उनले ती सङ्गठित कार्यकर्तालाई नै गाली गरिरहेको भन्ने यहाँ अर्थ हुन्छ। त्यो अधिकार उहाँलाई छ र छैन नि? तर उनले त के समेत भन्यो भने केपी ओलीले त नेकपाको नाम ल्याउने अधिकार पनि छैन, सूर्य चिन्ह भन्ने अधिकार पनि छैन केपी ओलीले। होइन, अब त्यो त उनीहरूको एउटा राजनीतिक हत्कण्डा हो होइन। तर बोल्न मन लाग्दाखेरि जे मन लाग्यो त्यही बोल्दाखेरि त जनताले मूल्याङ्कन गर्लान् भन्ने मेरो। अब बास हो, अघि मैले भनिहालेँ नि। अब हामीले के गर्यौँ के गरेनौँ भन्ने कुराको अन्तिम फैसला अघि हामीले माओवादीको, काङ्ग्रेसको, केपी ओलीको कुरा गऱ्यौँ नि। जस्तो अब यहाँ चाहिँ अभ्यासमा जाँदा चाहिँ कस्तो भयो भने स्वयं माधव नेपाल 2 ठाउँबाट पराजित भएर पनि प्रधानमन्त्री भए। त्यो चाहिँ कस्तो अभ्यास हो भन्ने कुरा आयो। त्यस्तो बेलामा त उहाँले आफूलाई प्रधानमन्त्री भन्ने हक राख्नु हो भने केपी ओली त्योभन्दा पर हो र भने, त्योभन्दा त ओरै हुनुपर्ने नि त। किनभने उहाँहरूको राजनीतिक कलहले गर्दा यो कुरा भइराखेको छ। त्यो कुरा उहाँहरूले नमाने भने सत्यसँग त 100% सम्बन्धित छ। किनभने उहाँहरूमा राजनीतिक कलह र विभाजन आयो। त्यसका कारणमा अहिले नजाउँ, तर विभाजन त आयो। विभाजित नेकपाले आफ्नो वर्चस्व आफ्नै हो भन्ने जुन एउटा पद्धति हो कम्युनिस्ट पार्टीभित्रको, यो पुरानो पद्धति हो। यिनका यस्ता फिस्टाको त के कुरा गर्ने? यिनीहरूले पार्टीका संस्थापक महासचिवलाई त डाँडा कटाइदियो भने यिनको त के औकात छ र? यहाँ के औकात छ यिनको गर्नु त? यहाँ यिनीहरूले स्थापना गरेको पार्टी पनि होइन यो, यिनीहरूले परिकल्पना गरेको आन्दोलन पनि होइन यो। जसले परिकल्पना गर्यो, जो त्यो पार्टीको आमा हो, त्यसलाई त गद्दार भनेर चाहिँ दलबाट निकालिदियो भने अनि यिनीहरूले जे पनि भन्छन् भन्ने कुरा त त्यहीँबाट आइहाल्छ नि। एकले अर्कालाई निकाल्ने र एकले अर्कालाई निकालेर त्यसको चाहिँ स्वामित्व मेरै हो भन्ने पद्धति त नेपाल कम्युनिस्ट पार्टीभित्र त नयाँ त छैन। ठ्याक्कै निकालेकै कुरा गर्दा डाक्टर साहब त पूर्वतिरै हुनुहुन्थ्यो। यहाँ चाहिँ यिनीहरूले केपी ओलीलाई पार्टीको साधारण सदस्यबाट पनि निकालिदिए, स्पष्टीकरण चित्त बुद्ध आउने त परेछ दिँदै दिएनन् भन्ने आरोपमा निकालिदिए। त्यही रात निर्वाचन आयोगले त्यस्तो निर्णय गर्छ जहाँ माधव नेपाल अध्यक्ष नै छैनन्। अब निर्वाचन आयोगको अनुसार के हुन्छ? केपी ओलीले यिनीहरूले साधारण सदस्यबाट निकाल्दैछन् नि। केपी त त्यो स्वीकारेकै छैनन्। उनले त यो त हाँसो लाग्ने कुरा हो भनेर भनिसके। तपाईँहरूलाई हाँसो लागेन भनेर आफ्नो कार्यकर्तालाई प्रश्न गरे। के हुन्छ अब? होइन, यो चाहिँ वास्तवमा मैले त बहसको विषय छैन क्या। किनभने उनीहरू समूहगत रूपमा विभाजित भएका छन्। वास्तविकता त्यही नै हो। मैले अघि पनि भने कारणमा नजाउँ होइन। मूलभूत कुरा चाहिँ के भने उनीहरू विभाजित छन्, आफ्नो समूह लिएर अगाडि बढेका छन्। यसको वैधानिकताको प्रश्नलाई निर्वाचन आयोगले त्यहाँ लगेर चाहिँ थाती राखिदियो। अब के हुन्छ त भन्ने सन्दर्भमा मैले अघि नै प्रश्न पारिसकेँ। दुवैका आफ्ना समूहहरूलाई आफ्नो ठाउँमा चाहिँ उसले निर्वाचन आयोगले व्यवस्थापन गरिदिन्छ। किनभने यो निर्वाचन आयोग भने त जागिरे भाँडो न हो। यी जागिरे भाँडोलाई त भोलि पनि जागिर खानु छ होइन। यिनीहरूलाई थाहा छैन वाइसिएल कहाँ छ, अर्को कहाँ छ, भोलि के हुन्छ, सडकमा हिँड्नुपर्छ कि पर्दैन, यिनीहरूलाई थाहा छैन र? थाहा छ। त्यसकारण यो हामीले विमर्शको विषय बनाउनु नै बेकार छ। किनभने निर्वाचन आयोग भनेको यस्ता खालका हरकतहरूलाई वैधानिकता दिने संस्था हो। भनौँ न, हिजो रामवरणका पालामा रुकमाङ्गद कटुवालको प्रकरण राष्ट्रपतिले त्यस्तो गर्न पाउँदैनन् भन्ने संवैधानिक व्यवस्था हो कि होइन त? कार्यकारी त के भने प्रधानमन्त्री हो नि त। प्रधानमन्त्रीले निष्कासन गरिसक्ने बित्तिकै कमान्डर इन चिफ रह्यो त नेपालको। तर रह्यो त अनि केही भयो त? केही पनि भएन। भयो केही? रामवरणलाई केही भयो, रुकमाङ्गदलाई केही भयो? केही पनि भएन। अब अहिले यिनीहरूलाई के हुन्छ त? त्यति बेर पनि के भने प्रचण्डले पन्छिनु पर्यो। केही भयो भने प्रचण्ड माथि भयो। जो देशको कार्यकारी प्रमुख छ उही दण्डित भयो। यहाँ त जुन अधिकार राष्ट्रपतिलाई हुँदै होइन उसले त्यो राष्ट्रपतीय अधिकार चाहिँ प्रयोगै गरेर देखाइदियो। अब अहिलेको राष्ट्रपतिले पनि यसरी नै कार्यकारी अधिकार चाहिँ प्रयोग गरिदियो भने अनि के भन्छन् त यिनीहरूले? व्यर्थको कुरा हो।
यसबाट यो थारो गाई दुहे जस्तै हुन्छ, कुनै दुध आउँदैन यहाँ। यो त बुझिहाल्यो डाक्टर साहब। अर्को एउटा त्यो आरोप प्रत्यारोपको कुरो अब त घट्ला भने अघि माधव नेपालले लगाएको आरोपको कुरा गर्यो, प्रचण्डले लगाएको आरोपको धेरै कुरा गर्यो, केपी ओलीले भेडासम्म भने प्रचण्डले, केपी ओलीले गोरुसँग तुलना गर्दै फेरि तिल्के गोरु भन्ने उनले, तिल्के गोरुको सिङ फुक्लियो भन्दै, भने गोरु भेडा के राजनीतिक संस्कार हो भनेर जनता पनि मूर्छा पर्ने बेला भइसक्यो, जनता पनि छक्क पर्ने बेला भइसक्यो कि डाक्टर साहब। होइन, यो त कम्युनिस्ट एउटा राजनीतिभित्र एकअर्कालाई दुत्कार्ने, निषेध गर्ने, गाली गर्ने, सिआईको एजेन्ट, रको एजेन्ट, विस्तारवादीको एजेन्ट, दरबारिया, यौनवादी, छाडा, महत्त्वाकांक्षी, अराजक, यो त कम्युनिस्ट एउटा जार्गनहरू हो नि त। उनीहरू एकअर्कालाई यही भन्छन् र यी सबै शब्दहरू प्रयोग गर्दा पनि तृप्त भएनन् भने भौतिक रूपमै पनि डाँडा कटाइदिने बाबुरामलाई भनिरहेछ। यिनीहरू नै भन्दैछन् नि त, यिनै मणि थापा भनेको सब थाहा पाउने नै मान्छे हुन् नि त। उनीहरू त खाडलले खनिसक्यो त्यो चाहिँ गाड्नको लागि। र अहिले पछिल्लो फेरि आइरहेछ भारतको हस्तक्षेपले मात्रै बाबुरामको ज्यान चाहिँ बच्यो। अब बाबुराम र प्रचण्ड नै फेरि एकता गर्ने चाहिँ अखडा बनिरहेछ उपराष्ट्रपति नन्दकिशोर पुनको भने तपाईँ यो सब किन बेकार? अरू कुनै नयाँ कुरामा जाउँ, यिनीहरू जातै यस्तै हो यिनीहरूको। अब त्यसो भए डाक्टर साहब ठ्याक्कै बाबुराम र प्रचण्डको विषय ल्याइहाल्नु हो, के साँच्चीकै यिनीहरू युनिफाइड हुने, एकता हुने दिशातर्फ हुन् कि तपाईँलाई के लाग्छ? अथवा यिनीहरू आन्दोलनको लागि जो केपी ओलीको विरुद्ध आन्दोलन गर्दैछन् यसको लागि मोर्चाबन्दी मात्रै हुनसक्छ, के हुनसक्छ, एकता हुनसक्छ? अब फेरि अब यिनीहरू स्वार्थका लागि जे पनि गर्ने, जस्तो बाबुराम माओवादीबाट मधेसवादी हुन सक्छन् भने यो बिचमा बाबुरामका रूप हेर्नु 4-5 रूप त उनको यही बिचमा भइरहेछ। पहिला चाहिँ प्रचण्डबाट छुट्टिए, नयाँ शक्तिको कुरा गरे, फर्केर आए, यो एकता प्रक्रियामा त उनी पनि थिए नि, उछिट्टिएर गए, काङ्ग्रेससँग सहकार्य गरेर हाउसभित्र आए, सबैभन्दा काम नलाग्ने काङ्ग्रेस हो भने। त्यसपछि उनी मधेसवादमा गए, मधेसवादीमा गइसकेपछि काङ्ग्रेसको विकल्प छैन, शेरबहादुर प्रधानमन्त्री हुनुपर्छ भने फेरि, किनभने निर्वाचन हुने जस्तो देखेको आलोकमा उनले त्यो भनेको। किनभने अब काङ्ग्रेसलाई एक प्रयोग गरेर हाउसमा त आइयो, अब काङ्ग्रेसलाई टेको नाल्ने भने त फेरि गोर्खाबाट निर्वाचित भएर त माथि आइँदैन। त्यसपछि उनी यो ठाउँमा आइराखेका छन्। अब यस्ता बाबुरामले के गर्छन् के गर्दैनन् भनेर आकलन गरियो भने मूर्ख भइँदैन। तर मान्छेहरू के भन्न थाले भने भारतीय खुफिया एजेन्सी रकै कारण यिनीहरू एक ठाउँमा आएका हुन्, रले प्रचण्ड बाबुराम फेरि मिलाइदिँदैछ। जति बेला अब हामी चक्राताको धेरै कुरा गरिसक्यौँ, नोएडामा बसेर युद्ध गरेका धेरै कुरा गरिसक्यौँ, सुरुङ युद्धका कुरा गरिसक्यौँ, फेरि यी पात्रलाई एक ठाउँमा ल्याउने एउटा खेल हुँदैछ भनेर भन्छन्। त्यो उपराष्ट्रपति निवासको गोप्य जमघटको अर्थ पनि यही हो भन्छन्। लाग्छ डाक्टर साहबलाई त्यस्तो? अब प्रचण्डले त विदेशी इसारामा हाउस विघटन गरेको भनेको छ। यहाँ अघि मैले भने नि, एकले अर्कालाई दुत्कार्ने, एकले अर्कालाई रको एजेन्ट भन्ने, भारतीय दलाल भन्ने कुरा चाहिँ पुरानो मोडल हो। यति कुरा हामीले बुझिराखौँ। रको चिफले बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेपछिको प्रतिक्रिया चाहिँ यो हो, यति कुरा हामी बुझिराखौँ। अब ती रका चिफले केपी ओलीलाई 2/3 मास्नको लागि हाउस विघटन गर्न सिफारिस गरेका थिए कि तपाईँले प्रचण्डको लागि प्रधानमन्त्रीत्व खाली गरिदिनुपर्छ भनेर धम्क्याएको जवाफमा यो गरेका थिए, त्यो चाहिँ हेर्न बाँकी छ। तर रको चिफको भ्रमणको प्रतिक्रिया यो हो भन्ने कुराको निष्कर्षमा आउन चाहिँ मैले देख्दा अब पर्खिनुपर्ने कुरा केही छैन। अब केही दिन पर्ख्यौँ, रले प्रचण्डको लागि त्यहाँ बार्गेनिङ गर्दाखेरिको प्रतिक्रिया हाउस विघटन हो बा नेपाली जनताको 2/3 को मतलाई भाँडेर यसलाई तार्किक निष्कर्षमा पुग्नबाट रोक्नको लागि केपी ओलीलाई प्रयुक्त गरिएको, त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। तर उनको भ्रमणको प्रतिक्रिया यो हो भन्ने विषयमा हामीले डिबेट गर्नुको कुनै पनि अर्थ छैन। तर कतिपयले अबको प्रधानमन्त्री बाबुराम भट्टराई भन्न थाले, प्रचण्डको पनि त्यही नै छ उद्देश्य, त्यही मकसदको लागि भेट गराइएको। जस्तो अब केपी ओलीको विकल्पमा प्रधानमन्त्रीका अनेक चर्चा परिचर्चा भइरहेको बेला अबको प्रधानमन्त्री बाबुराम भट्टराई भनेर पनि व्याख्या गर्न थाले, त्यो सम्भावना रहन्छ? कसले कसरी बाबुरामलाई प्रधानमन्त्री बनाइदिने भन्नु न मलाई, कसले बनाइदिने? त्यही विदेशी इन्ट्रेस्ट नै त्यही छ भन्छन्। होइन, कसरी मिल्छ त? त्यो मिल्दैन।
किनभने त्यस्तो भयो भने त बरु राष्ट्रपति शासन लागू हुन्छ। त्यो सम्भव छैन। भनौँ सिनारियो देख्नु पर्छ कसरी हुन्छ त। होइन जस्तो यहाँ खिलराज पनि प्रधानमन्त्री भएको देश भनेर व्याख्या गर्छन् क्या। अब खिलराज भयो भने त्यति बेला राष्ट्रिय सहमतिको एउटा परिवेश थियो नि त। 72 को संविधानभन्दा पूर्वको परिवेश हो नि त यो। त्यति बेलाको राजनीति चाहिँ सहमति आधारमा भन्ने कुरा चाहिँ अन्तरिम संविधानको नै स्पिरिट थियो। सहमतिकै आधारमा रोल्पामा लड्दै गरेका गुरिल्लाहरू 83 जना गुरिल्लालाई ल्याएर चाहिँ गिरिजाबाबुले सांसद बनाइदिए। त्यसै पनि सांसद भइन्छ। नेपाललाई धर्मनिरपेक्ष बनाइदिए, त्यसै पनि धर्मनिरपेक्ष हुन्छ। राजालाई चाहिँ निलम्बनमा राखिदिए, त्यसै पनि राजा निलम्बित हुन्छ काहीँको। गणतन्त्र ल्याइयो, त्यसै पनि गणतन्त्र ल्याइन्छ। ल्याइयो कसरी भन्दाखेरि सहमतिबाट। अब अहिले पनि सहमतिमा जानु पर्यो। सहमतिमा गयो भने त जे पनि हुनसक्छ। अबको प्रोबेबल क्यान्डिडेट भनेको त मैले देख्दा म मात्रै हो प्रधानमन्त्रीको। त्यो चाहिँ कुन बाटोबाट हुनसक्छ? सहमतिबाट। राजनीतिक दलहरूले पनि तपाईँलाई सहमति गर्ने सम्भावना हुन्छ? होइन, अब किनभने अब त भरपर्दो र सबै समाजले स्वीकार गर्न सक्ने व्यक्ति त अब अहिले म मात्रै भयो नि त। सबैको विश्वासयोग्य कुरा पनि होइन, विश्वासको नभनौँ, भरपर्दो क्या। किन भरपर्दो भने समाजले किन मैले के भन्न खोजेको भने तिमीहरू जसलाई पनि बनाउन सक्छौ भने वाइ नट मी भनेको क्या मैले। अब बाबुराम के हो बाबुराम भने? के आधारमा बाबुराम प्रधानमन्त्री हुने? अब ल मलाई भन्दै त के आधारमा हुने? मधेसवादीबाट हुने भने त्यहाँ चाहिँ ठाकुरजी छन्। के ठाकुर अरे? महन्त ठाकुर छन् त्यहाँ। बरु उनी हुन सक्ला। होइन, हुन एउटा न्याय पनि हुन्छ नि त बाबा। मधेसी चाहिँ प्रधानमन्त्री भएन भन्ने कत्रो गुनासो छ। अनि ठाकुरको पालो पनि हो। अब डाक्टर साहब चाहिँ तयार हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँको किन म तयार होइन, म बाहेक अरूले गराउन सक्दैन। अबको विकल्पै मै हुँ नेपालको। इमरान खानको बाटो आयो भने मै हुँ, सहमतिको बाटो आयो भने पनि मै हुँ। जनता त खुसी छन्, डाक्टर साहब तयार हुनुहुन्छ। त्यसैले त त्यही जनताको बलमा म बोल्दैछु नि। म के आधारमा फेरि यति बोल्छु त? अबको प्रधानमन्त्री सुरेन्द्र केसी हुनसक्छ भनेर जनताले जे आज मेसेज पाउनुपर्छ। किनभने त्यो एउटा भरपर्दो विश्वासिलो सबै प्रति चाहिँ समन्याय गर्न सक्ने। मको मतलब सबैप्रति चाहिँ समन्याय। जस्तो खिलराजलाई प्रचण्डले बनाए, प्रचण्डले खिलराजले गराएको निर्वाचनलाई मान्न सकिँदैन भन्ने पहिलो व्यक्ति पनि प्रचण्ड नै थिए। किनभने खिलराज त्यो कमान्ड गर्न सक्ने व्यक्ति थिएनन्। किनभने उनले चाहिँ आफ्नो जग हल्ल्याएर चाहिँ कार्यकारी प्रमुख, न्यायपालिकाको प्रमुख कार्यपालिका प्रमुख हुने होइन, मिल्दैन नि। त्यो त अनैतिक कुरा हुन्छ। किनभने संसदीय प्रणालीको ब्याकबोन हो न्यायालय, कार्यपालिका, व्यवस्थापिका, तीनटा चाहिँ एकअर्काका ब्याकबोनहरू हुन्। शक्ति पृथकीकरणको सिद्धान्त, त्यहाँ चाहिँ नियन्त्रण र सन्तुलनको सिद्धान्त लाग्छ। एकले अर्कालाई हेरिराखेको हुन्छ। अब यहाँ दुइटै एक ठाउँमा हुनेपछि यो त सम्पूर्ण सिद्धान्तको पनि विपरीत हुन्छ। त्यो नमिल्ने कुरा। अब यो हप्ताका दुईटा विषय निकै चर्चामा रहे डाक्टर साहब। एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको पशुपतिको धार्मिक यात्रा र अर्को प्रधानमन्त्रीले बालुवाटारमा पूर्व लडाकुहरूलाई भेटेको विषय। यो धार्मिक यात्रामा प्रधानमन्त्री ओलीले हिजो शपथ खाँदा ईश्वरको नामै लिएनन् भनेर आलोचित थिए। सोल्टी होटलमा प्रधानमन्त्री कार्यालय छोडेर प्रधानमन्त्री जस्तो व्यक्ति 3 दिन बसे, होली वाइन चाहिँ सेवन गरे भनेर प्रधानमन्त्रीमाथि आलोचना थियो। अब यो पशुपतिको यात्रा, पशुपतिको धार्मिक यात्रा केपी ओलीले गर्नुको पछाडि निकै अर्थपूर्ण र रहस्यपूर्ण कुराहरू छन् भनिन्छन्। मैले अगाडिका दुईटा कुरा पनि जोडिहालेँ। डाक्टर साहबले चाहिँ कुन रूपमा लिनुभएको छ? कतिसम्म भन्यो भने एउटा भौतिकवादमा विश्वास गर्ने कम्युनिस्ट पार्टीको नेता मन्दिर जानु आफैमा पनि त्यो आश्चर्य माने यहाँका मान्छेले। अर्को कुरा मैले अगाडिका दुईटा कुरालाई लिँदाखेरि डाक्टर साहबले चाहिँ कसरी लिनुभएको छ एउटा राजनीतिक विश्लेषकको हिसाबले? अब जहाँसम्म कम्युनिस्ट भौतिकवादी हुन्छ, धर्म कर्म मान्दैन भन्ने कुरा हो, त्यसलाई म सुरुमै खारेज कसरी गरिदिन्छु भने यिनीहरू कम्युनिस्टै होइनन्। पढे लेखेका टाठाबाठा हँसिया हतवाडालाई ट्रेडमार्कको रूपमा प्रयोग गर्ने वाममार्गी बौद्धिकहरू मात्रै हुन्। यिनीहरू कम्युनिस्ट होइनन्, सिद्धिहाल्यो। जो कम्युनिस्टै होइन त्यसले गैर कम्युनिस्ट आचरण अभ्यास गर्यो भने त्यो विषयवस्तु हुनै सक्दैन। जहाँसम्म उनको भ्रमण, पशुपतिको दर्शन र लडाकुसँगको भेटघाटको कुरा छ, यो चाहिँ पोलिटिकल स्टन्ट हो। उनी पशुपतिमा गए जस्तो गरेर अनि हिन्दू धर्मावलम्बीहरूको भावनालाई भोट ब्याङ्कको रूपमा विकास गर्ने दुराशयबाट पशुपतिनाथको दर्शन गर्न पुगेका थिए।
हिजो केही एउटा अर्थोपार्जन इत्यादिको लागि उनले होली वाइन पान गरेको थियो भने अहिले सोझा साझा हिन्दू धर्मावलम्बीहरूलाई भोट ब्याङ्कको रूपमा आफूतर्फ आकृष्ट गर्नको लागि पहिलो पटक पशुपति दर्शन गरेको प्रष्टै छ। जबकि शपथ गर्दा ईश्वरको नामै ल्याएका थिएनन्। अब त्यसलाई छोडिदिउँ, त्यो उनीहरूको आस्थाको कुरा भयो। अब संविधानमा पनि भएको व्यवस्था होला के होला त्यसलाई छोडिदिउँ। अब लडाकुलाई चाहिँ अत्यन्त दुत्कार्ने मध्येमा एक केपी ओली हुन्। गुरिल्ला भन्दा अर्को भन्दैन थियो उनले। गुरिल्ला त मै पनि भन्छु, तिनीहरू गुरिल्लै हुन्, तर भनौँ न कुहिएको फर्सी आतङ्ककारी यस्तो भन्थे नि त। गुरिल्ला त मै पनि भनिदिन्छु, गुरिल्लै त हुन् यिनीहरू। के हुन् यिनीहरू? गुरिल्लै हुनु सिद्धि हो। तर कुहिएको फर्सी त होइनन्, आतङ्ककारी पनि होइनन्। यिनीहरूको हरकत आतङ्ककारी हो, तर यिनीहरू आफै आतङ्ककारी कहाँ हुन् र? हरकत पो आतङ्ककारी हो त। यदि यिनीहरूलाई आतङ्ककारी भन्ने हो भने त प्रचण्ड कसरी प्रधानमन्त्री भए त? बाबुराम कसरी मधेसवादी भए? उनीहरू चाहिँ जे भए पनि हुने। बिचरा लडाकाहरूलाई चाहिँ अनेक किसिमले दुत्कार्ने यो न्यायोचित हुँदैन। अब तर राजनीतिक अभिष्टको लागि अनि लडाकाहरूको भावनामाथि खेलबाड र मोलतोल गर्ने दुराशय केपी ओलीले बोकिराखेका छन्। यो चाहिँ मैले देख्दा राजनीतिक स्टन्टबाजी मात्रै हो। स्वयं गुरिल्लाहरूले चाहिँ यसलाई बुझ्नुपर्छ। तर प्रचण्डले भने नि आमाको दुध चुसेर पुगेन बाउको घुँडो चुसेर के हुन्छ? जबकि केपी ओलीकै कुरा गर्दा डाक्टर साहबसँग पोहोर साल मात्रै मैले फागुनमा कुरा गरेका थिएँ। जनयुद्धलाई उनले स्वीकारेकै छैनन्, जनयुद्ध दिवसमा गएकै छैनन्। पार्टी एकता भइसकेपछि पनि डाक्टर साहबले भने जस्तो ती लडाकाहरूलाई दुत्कारै थिए। अब आमाको दुध चुसेर पुगेन बाउको घुँडो चुसेर के हुन्छ भनेर प्रचण्डले प्रश्न गरे। स्वाभाविकै होइन यो मानेमा? त्यो स्वाभाविक होइन, किनभने बाबुको घुँडो चुस्दा केही आउँछ भन्ने पुष्टि गर्ने प्रचण्ड नै हुन्। शेरबहादुरको घुँडो चुसेर छोरीलाई मेयर बनाए त त्यहाँ। केपी ओलीको लाम्टो चुसेर बुहारीलाई मन्त्री बनाए। शेरबहादुरको घुँडो चुसेर बुहारीलाई कसरी मेयर बनाए त? प्रचण्डलाई यो भन्ने अधिकार छैन, किनभने जनसेनालाई विघटन गर्ने र दुरुपयोग गर्ने स्वयं उनी हुन्। माओवादी जनयुद्धको मर्म धर्मलाई विचलन गर्ने स्वयं प्रचण्ड हुन्। उनलाई यो भन्ने अधिकार छैन, मलाई मात्रै यो अधिकार छ, किनभने यिनीहरू घिउ बेचो र तरवार बेचो हुन्। केपी र प्रचण्डको बिचमा केही पनि फरक छैन। भने केपीले राजनीतिक स्टन्ट चाहिँ मजाले गर्न सक्दा रहेछन्। जस्तो नाकाबन्दीकै राजनीतिक स्टन्टले झन्डै 2/3 पुर्याए नेकपालाई। अब चाहिँ पशुपतिको यात्रा गरेर धर्मको नाममा अथवा हिन्दू धर्म बेउत्याउने नाममा फेरि अर्को पटक 2/3 ल्याउँछन् भनेर आकलन गर्नेहरू पनि छन्। त्यो सत्य साबित होला? 2/3 ल्याउँछन् कि ल्याउँदैनन् त्यो कुरा अहिले नभनौँ, किनभने त्यो 2/3 गएको 2/3 विचलन गरेको हुनाले यिनीहरू दण्डनीय छन्। यिनीहरू दण्डयोग्य भएको हुनाले यिनीहरूलाई दण्डित गर्नै पर्छ भनेर राष्ट्रव्यापी अभियान लिएर त म आफै हिँड्दैछु। त्यो राष्ट्रव्यापी अभियानको प्रभाव असर के पर्छ त्यो इतिहासले भोलि मूल्याङ्कन गर्ने नै छ। 2/3 को कुरामा अहिले नगरौँ। हामी खस्केको साख चाहिँ केपी ओलीले केही न केही चाहिँ नो त्यस्तो हुँदैन। यसरी सस्तो चाहिँ आधारमा राजनीतिको घोडा चढ्न पाइँदैन। तर नि डाक्टर साहब जस्तो राजावादीको कुरा गर्ने, हिन्दू धर्मका कुरा गर्ने, धर्मनिरपेक्षताका विरोध गर्नेहरूले त केपी ओलीले त वाह गरेर नेतै मान्न थालिसके नि। अब वाह गरेर नेता मान्नु एउटा कुरा हुन्छ, ठ्याकै गरेर ढुवाङमा भोट हाल्नु त अर्कै कुरा हुन्छ नि त फेरि। तर त्यसले जनमतलाई केही न केही प्रभाव त पार्ला। अनि केही न केही प्रभाव पार्ला, तर यहाँ तात्विक प्रभाव चाहिन्छ, केही न केहीले हुँदैन नि। अब नि यसरी पनि मान्छेले व्याख्या गरेका छन्, यो चाहिँ मोदी पथ। मोदी जसरी धर्ममा विश्वास गर्छन्, धर्मका पीठहरूमा मोदी घुम्छन् र धर्मलाई नै उनले मुख्य आधार मानेर राजनीति गरेका छन् भारतमा। त्यही मोदी पथमा केपी पथ पनि देखिन थाल्यो, केपी ओली त्यही पथमा हिँड्न थाले भन्नेहरूलाई चाहिँ डाक्टर साहब के भन्नुहुन्छ? त्यसले पार्ने असरको पनि हामीले हेक्का राख्नुपर्छ। मोदी त्यो पथमा त गए, त्यसले भारतलाई कति नराम्रोसँग धाराशाही बनाइराखेको होला त्यो पनि त हामीले हेर्नुपर्छ नि त। अब अहिले चाहिँ यसरी मानिलिउँ यो प्रवृत्ति एक ठाउँमा आउने हो भने, धर्मनिरपेक्षवादी प्रवृत्ति एक ठाउँमा आयो भने त्यसले नेपाल र नेपालीको राष्ट्रियतालाई कस्तो असर पार्छ त दीर्घकालीन रूपमा, त्यो पनि त हामीले हेर्नुपर्छ होला नि। किनभने हाम्रो समाज नै यस्तो हो जहाँ धार्मिक आधारमा, जातीय आधारमा अहिलेसम्म पनि उल्लेखनीय ध्रुवीकरण भएन। अब अहिले आएर केपी ओली आफ्नो राजनीतिक स्वार्थको लागि यो काम गर्छन् भने यसले पार्ने दूरगामी प्रभाव र असर चाहिँ के हो त? यसले के हामीलाई ठिक दिशा दिन्छ त? त्यसो भए भीमरावले भने जस्तो केपी ओली आफूले गरेका पाप पखाल्न पशुपति पुगे भनेर भीमरावले कटु र कडा आलोचना गरे, त्यो हो?
त्यस्तो सुहाउँछ भीमरावल जस्तो पढे लेखेको मान्छेले बोल्यो है भीमरावल बोल्न चाहिँ बोले बोले होला सुहाउँछ त भने नि भीमरावल जस्तो पढे लेखेको मान्छेले केपी ओलीको योगेश भट्टराईकै शैलीमा प्रचण्डकै शैलीमा यस्तो अन्टसन्ट बोल्न पाइन्छ पाप के हो पाप भनेको के हो पशुपतिमा गएर पाप पखालिन्छ त्यही कुरा हो भीमरावलको भीमरावल यस्तो नबोलुन् भीमरावल एउटा सम्भावना भएको नेता पढे लेखेको नेता पनि हुन् उनले यस्तो बोल्न शोभा दिँदैन ओलीहरूलाई सुहाउँछ प्रचण्डलाई पनि सुहाउँछ भीमरावलाई सुहाउँदैन त्यसो भए नि डाक्टर साहब 36 दिन लगातार अनिर्णित बनेको नेपाली काङ्ग्रेस संसद विघटन भएदेखि अनिर्णित थियो कहिले के बोल्ने कहिले आन्दोलन गर्ने कहिले समर्थन केपी ओलीको समर्थन गरे जस्तो पनि गर्ने तर 36 दिनपछि हिजोको केन्द्रीय समिति बैठकले काङ्ग्रेसले औपचारिक रूपमा आधिकारिक संसद विघटन विरुद्ध सडक आन्दोलन गर्ने घोषणा गर्यो यसले के सङ्केत गर्छ कि अब काङ्ग्रेस माधव प्रचण्ड समूहहरू साँच्चीकै केपी ओलीको विरुद्ध आन्दोलित हुने हुन् काङ्ग्रेसको यो निर्णयले के सङ्केत गर्छ त्यो हुनसक्छ तर यसबाट मुलुकको राजनीति अझ गतिरोधपूर्ण हुन्छ र यो या त सैनिक शासन होइन भने राष्ट्रपति शासनतर्फ जान्छ किन यिनीहरूले यो कुरा बुझिरहेछन् म त्यो कुरा बुझ्दिनँ किनभने यो केपी ओलीको एकल कारबाही होइन के यो यिनीहरूको हरकतको बाई प्रोडक्ट हो यो किन बुझ्दैनन् यिनीहरू त्यसो भए के गर्नुपर्छ त काङ्ग्रेस र माधव प्रचण्ड समूहले केपीले भने जस्तै चुनावमा जानु पर्थ्यो अनि कुरो मिल्थ्यो अब उनीहरूले चाहिँ के हो त वास्तविकता त्यो भन्नुपर्छ हामीलाई उनीहरूले के भनिरहेछन् केपी ओलीको दम्भ र अहङ्कारले यस्तो भएको केपी ओलीले कहिले पनि चुनाव गराउँदैनन् त्यसकारण कथित यो चुनावी नाटकबाट राजनीतिलाई चाहिँ बिग्रिन दिनु हुँदैन भन्ने उनीहरूले नारा दिइरहेछन् नागरिक समाज पनि यही विषयमा उद्दोलित भएको देखिन्छ के यही नै सत्य हो त के प्रचण्ड स्वयं यो शेरबहादुरको पनि केपी ओलीसँग मिलीभगत छ र 28-29वटा चाहिँ संवैधानिक नियुक्तिमा 12-13वटा यिनले आफ्नो हातमा पारेको भन्ने छ र यसमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पनि मिलीभगत भन्ने छ यो भागभण्डामा त्यो गरिकन केपी ओलीलाई त्यहाँ पुर्याउने त यिनीहरू हुन् नि त अब प्रचण्डले त केपी ओलीलाई सुमरेकै हुन् हिजो 5 वर्ष नै तिमी हो फलानु हो इत्यादि हो भनेकै छन् यो जगलाई टेकेर केपी ओली यहाँ पुगेका हुन् नागरिक समाजले पनि यसलाई बुझ्नुपर्छ र के ग्यारेन्टी उनीहरूले सुनिश्चित गर्नु जरुरी छ भने यो प्रधानमन्त्रीय पदको खेल होइन तर नागरिक समाजले त प्रश्न भनेको छ हामी प्रधानमन्त्री फेर्न होइन अलोकतान्त्रिक कदम संविधान मिचेको कुरा संविधानमा हुँदै नभएको कुराको विरुद्धमा आन्दोलित हौँ भनेर भन्दै पानीका फोहराले पुलिसले लात्ताले लाठीले चुबेर प्रधानमन्त्री निवास अगाडि त्यो रमिता देखाउन मिल्थ्यो र डाक्टर साहब त्यसरी कुट्नु उपयुक्त हो अनि त्यसरी कुट्नु उपयुक्त होइन तर सबै नागरिक समाजको हातमा देखिएका ढुङ्गाहरू कतिको उपयुक्त हो त यो पनि त विषय आयो नि त कि त्यो नक्कली हो त्यो ती पनि खड्गोलीकै कार्यकर्ता हुन् कि को हुन् तिनीहरू सुर थापाहरू हुन् तिनीहरू त्यसकारण यसमा नजाउँ हामी यो तफसिल हो किनभने ढुङ्गामुढा भएपछि त पुलिसले हतियार उठाइहाल्छ बन्दुकको गोलीको आँखा हुँदैन भनेर यिनै नागरिक आन्दोलनको कुरा गर्नेहरूका अगुवा शेरबहादुरले धेरै पहिला भनेर 20-25 मान्छे मारि नै सकेको छ काठमाडौँमै झ्यालमा बसेका बच्चा मारेर खसालेको छ यिनीहरूले छोडिदिउँ हामीलाई के चाहियो भने यो मुठभेडबाट विषय कहाँ जान्छ त सबैले इमान्दार हुनुपर्छ कि यिनीहरूले नै केपी ओलीलाई त्यो ठाउँमा पुर्याएको हो केपी ओली गलत पात्र हुन् केपी ओलीसँग पार्टी एकता गर्नु गलत थियो त्यसले कुनै परिणाम दिँदैन भन्ने आवाजलाई कहिले पनि सुनेनन् नि यिनीहरूले त्यसपछि बढ्ता नगराए केपी ओली उद्दण्ड छन् मूर्ख छन् प्रतिशोधी छन् यिनले मुलुकलाई मध्यावधिमा हालिदिन्छन् त्यो राम्रो हुँदैन भनेको 2 वर्ष अगाडि मैले पटक्कै ध्यान दिएनन् नि यिनीहरूकै भक्तले भनेको कुरा मात्रै कुरा हुने हो त्यही हो यिनीहरूकै पार्टीको लठुवा हुनुपर्ने कुनै पनि सामाजिक विषयलाई प्रदान गर्नको लागि उनीहरूकै आधिकारिक प्रोफेसर हुनुपर्ने हो त्यही हो कुरा यो कर्मले विषय यहाँ पुगेको छ अब उनीहरू अझै पनि जबरजस्ती गर्छन् भने सैनिक शासन लाग्छ देशमा राष्ट्रपति शासन लाग्छ देशमा के पाउँछन् त यिनीहरूले अब के गर्नु पर्यो त फर्केर चाहिँ कुरो मिलेन अब प्रचण्डले त अस्तिसम्म टाउको फोड्ने म तपाईँहरूको टाउको बचाइदिन्छु टाउको चिला छ भन्थे अब त टाउकोमा हान्नुपर्छ भन्न थाले फेरि प्रचण्ड हिजो आफ्नै टाउकोमा खान खोजिरहेको थिए अब त अर्काको टाउकोमा हान्नुपर्छ भने हो कि अब
टाउकैमा हान्नुपर्छ काठमाडौँको आन्दोलन गरेर तपाईँहरूले भनेर मधेसका 2 नम्बर प्रदेशकालो सम्बोधन गर्दै प्रचण्डले फेरि यस्तो अभिव्यक्ति दिए। हप्ता हप्तामा उनका अभिव्यक्ति चाहिँ यस्ता खालको अभिव्यक्ति होइन। तर यसको सार एउटै छ, त्यो के भने अन्यथा हामी हतियार उठाउँछौँ। यसको सार त एउटै छ नि। भन्न खोजे त्यो होइन, यसको सार अर्को हुनै सक्दैन। म कमान्डर हुँ, म भित्तामा पुर्याइदिन्छु, म टाउकामा हान्छु, मेरो टाउको चिलायो, यो सबैको अर्थ एउटै हो कि भौतिक कारबाही अब हुने नै छ। यसको त सार त यही नै आयो। मलाई यतातिर त्यति हिसाब छैन। मलाई केतिर हिसाब छ, चिन्ता छ भने यो राजनीतिले नेपाल र नेपालीहरूलाई द्वन्द्वमा फसाउँछ र द्वन्द्वबाट उत्पन्न भएको रिक्तता र तिक्तताले यो देशको अस्तित्वलाई सखाप बनाउँछ। अब अहिले चाहिँ चाइना र इन्डियाको सिक्किममा मुठभेड सुरु भइसक्यो। सिक्किम धेरै टाढा छैन हाम्रो नेपालबाट। त सर्वत्र एउटा प्रतिकूलताको स्थिति, कोल्ड वारको सङ्केत गरिसके सी जिनपिङले। अब कोल्ड वार त प्रतिकूलताको स्थिति दिनानुदिन चाहिँ विकसित भइराखेको अवस्था छ। यसले केपी ओलीले बाहेक अरू कसैलाई फाइदै गर्दैन। किनभने जस्तो राजा महेन्द्रले पनि 17 सालमा जुन कदम चालेका थिए, 1962 को वार भयो चाइना र इन्डियाको बिचमा, त्यसले सबैभन्दा बढी कसैलाई फाइदा गर्यो भने महेन्द्रलाई नै। त्यो सबै इतिहास पनि पढ्नु पर्यो नि, सबै परिवेश पनि हेर्नु पर्यो नि। आफूलाई मात्रै केन्द्रमा राखेर चाहिँ राजनीति गरियो भने, अघि मैले निर्वाचन आयोगको दीपक राजोशीको, अहिले दीपक राजोशीले भने नि त, अब तपाईँले देख्नुभयो होला मलाई प्रधान न्यायाधीश हुन योगेश भट्टराईहरूले किन रोकेको रहेछ भनेर। हिजो योगेश भट्टराईलाई मन्त्री हुनु थियो, चाहिने नचाहिने गरेर चाहिँ दीपक राज जोशीलाई आउनबाट रोके। दीपक राजलाई रोकेको परिणाम कस्तो भयो अब थाहा पायो होला नि। किन त्यहाँ घनश्याम भुषालहरू पनि छन्। डिप्युटी स्पिकर चाहिँ प्रमुख प्रतिपक्षको पद हो नि त। प्रमुख प्रतिपक्षलाई दिनुपर्छ भनेर कसरी उनीहरू चाहिँ मौनता साँधेर बसे त? यदि त्यो नगरेको भए संवैधानिक जुन परिषद थियो, त्यो संवैधानिक परिषदमा केपी ओलीको कुनै पनि हस्ती हुने थिएन। अब नि अन्तिममा छु डाक्टर साहब, यो यति भइरहँदा वामदेव चाहिँ अर्को ध्रुवबाट अगाडि बढिरहेको छ। म यो अब कार्यक्रम क्लाइमेक्समा छु। वामदेवको क्रियाकलापलाई चाहिँ कसरी लिनु भएको छ? आज उनले पार्टी एकता अभियान घोषणा गर्दैछन् देशव्यापी रूपमा, र हिजो चाहिँ कहीँ कतै आयो म अध्यक्ष भएपछि दुइटै मिलाइदिन्छु, मलाई जसले अध्यक्ष दिन्छ म ती जान्छु, पार्टी पनि मिलाइदिन्छु भन्ने वामदेवको भूमिकालाई चाहिँ कसरी लिनु भएको? तीबाट बुझिहाल्यो नि, उनको एकमात्र लक्ष्य भनेको अध्यक्ष हुने हो र प्रधानमन्त्री हुने हो। र वामदेवकै कारणले आजको राजनीति यहाँ आइराखेको छ। एक खालको राजनीतिक अपराध जानेर नजानेर वामदेवबाट भइराखेको छ। र मैले हिजैदेखि भनिआएको के थियो भने वामदेव भनेको नेकपाको मुङ्रो हो। अब मुङ्रोलाई तपाईँ अझै पनि राजनीतिक रूपमा प्रस्तुत गर्न चाहनुहुन्छ भने त्यो मिसलिडिङ हुन्छ। यो हरकत अब हामीले पनि रोक्नुपर्छ। यिनको एकता अभियानले केही सार्थकता पाउला, बेला पार्टी जोगिएला? होइन, अब एक खालका जो भुलभुलैयामा अब मध्यपन्थमा बसेर अवसरको ताकमा भएका मानिसहरूको स्टक चाहिँ उनीसँग रहने भयो र त्यो स्टकलाई काहीँ मिसाएर शक्ति बनाउने र आफ्नो बार्गेनिङ चिजको रूपमा प्रयोग गर्ने बाहेक त यसको केही पनि नारा त राम्रो छ नि। एकता अभियान, राष्ट्रिय एकता अभियान नारा त आफैमा भयङ्कर छ, नराम्रो त केही पनि छैन। तर अब हामीले चाहिँ वामदेवलाई खुल्लमखुल्ला भनिदिनुपर्छ, तिम्रो यो पदीय हरकतले सीमा नागिसक्यो। अब तिमीलाई जनताले छोडेको छ, तिमीलाई नै अप्पर हाउसमा आउनुपर्छ, तिम्रा लागि उपनिर्वाचन गर्नुपर्छ, तिमीले अहिले नै प्रधानमन्त्री नभए हुँदैन। तिमीले 3 वर्षपछि प्रधानमन्त्री हुँदा के बिग्रिने? फेरि जनताको बिचमा गएर म माथि अन्याय भयो, अन्तर्घात भयो, त्यो त मै भनिरहेको छु नि त। नेकपाकै जिम्मेवार नेताहरूले वामदेवकै कारण आज यो अवस्था भयो, कसरी तिनले एकता गराउन सक्छन् भनेर पनि भन्न थाले। त्यो एकदम सही कुरा हो। किनभने वामदेवलाई ल्याउनै पर्छ भन्ने तर्कले आजको राजनीति बिग्रेको छ र उनको यो दोगला भूमिकाले नै नेकपा विभाजनको कगारमा पुगेको छ। प्रचण्डहरूलाई पनि के लाग्थ्यो भने यो मेरो मुङ्रो हो, यो मुङ्रोलाई प्रयोग गरेर म केपी ओलीको टाउकोमा हान्छु भन्ने उनलाई पनि लाग्थ्यो। केपी ओलीले चाहिँ किन हो पनि ठेगानमै राख्न खोजेका थिए वामदेवलाई। त्यो चाहिँ म चकित पर्छु। तर वामदेव लत्रिँदै जहाँ आइपुगे त्यो एकदमै खेदजनक छ। त्यसकारण अब वामदेवले एकताको कुरा गर्नु बेकार छ। बार्गेनिङ चिप्सको रूपमा राजनीतिलाई दुरुपयोग गर्नु पनि अपराधजन्य कुरा हुन्छ। म आह्वान गर्छु उहाँले यस्तो कुरा तुरुन्त रोक्नुपर्छ र राजनीतिक सदाचार उहाँले देखाउनुपर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक ल हस्, धन्यवाद।